Okay. All right. Let's get started. Okay. So म चाहिँ हैन पहिला नेपालमा नेपालमा चाहिँ पुल्चोक क्याम्पसबाट इन्जिनियरिङ सकेपछि मैले छोटो समय सूर्य सरहरूसँग पनि काम गर्न पाएको थिएँ। त्योभन्दा पछि चाहिँ अब युएसमा इट हेज बिन अलमोस्ट 6 इयर्स हैन के अरे यहाँ चाहिँ काम गरिरहेको अनि रिसेन्टली चाहिँ मैले माइक्रोसफ्टमा सिनियर सफ्टवेयर इन्जिनियर काम गरिरहेको है। अनि त्यस पछाडि यता पनि हेर्दै गरौँ ल वेटिङमा पनि देखिँदो रहेछ कोही आउनुभएको छ ओके त्यस पछाडि यसमा च्याट रुम पनि हेर्दै गरौँ ल मोर च्याट पनि म खोलिराख्नु पर्यो अलराइट अनि आजको यो के अरे हाम्रो यो वेबिनार चाहिँ छोटो वेबिनार चाहिँ वाट इज रेस्ट हैन अनि किन रेस्ट अनि त्यस्तै गरेर वाइ स्प्रिङ बुट फर रेस्ट राइट बिकज अल्टिमेटली वाट वी वान्ट इज लाइक माइक्रो सर्भिसेस हैन सो माइक्रो सर्भिसेस भन्नुको अर्थ के त भन्दाखेरि ओके यु हेभ ब्रोकन डाउन युर सर्भिसेस बट यु हेभ टु लेट देम टु टक टु इच अदर हैन त्यो चाहिँ कसरी गर्ने त भन्दाखेरि यु हेभ गट कपल अफ अप्सन्स राइट वान एउटा के गर्न सक्नुहुन्छ यु क्यान क्रिएट एसटिके एन्ड सेयर द्याट एसटिके राइट एन्ड अनदर इज यु क्यान क्रिएट सोप सर्भिसेस एन्ड देन लेट देम टक टु इच अदर अर्को भनेको चाहिँ रेस्ट रिसेन्टली जिआरपिसी भनेर भन्छ होइन रिमोट प्रोसिजर कल बट बाई गुगल होइन देयर हेज बिन लट अफ इम्प्रुभमेन्ट बट सो फार रेस्ट चाहिँ अहिलेसम्मको इन्टरप्राइजहरूमा कम्पनीहरूमा अलिकति धेरै पपुलर प्रोटोकल भनौँ न सो सो लेट्स टक अबाउट द्याट होइन अनि त्यस पछाडि कसरी स्प्रिङमा त्यसलाई चाहिँ डेभलप गर्ने भन्ने कुरा म सानो डेमो पनि गरेर देखाउँछु सो द्याट तपाईँहरूले पनि भरे यो वेबिनार सकेपछि भरे भोलि टाइम भएको बेला हुन्छ नि स्याम्पल प्रोजेक्टहरू बनाएर सानो माइक्रो सर्भिसेस बनाउनु भयो हुन्छ सो अल्टिमेटली मेरो गोल तपाईँहरूलाई चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा सानो माइक्रो सर्भिसेसको स्याम्पल प्रोग्राम मैले बनाएको होइन यो गिटहबमा छ यो सबै चाहिँ आज सकिँदैन होइन यो चाहिँ यो हुन्छ नि कम्पोनेन्टहरू एक्सप्लेन गर्न अथवा यो कम्पोनेन्टहरू कसरी के हो भन्नको लागि चाहिँ अर्को वेबिनार पनि गरौँला अहिलेलाई चाहिँ के चाहिँ हो भन्दाखेरि जस्तै अहिले जुन तपाईँले येल्लोमा देखिरहनु भएको छ नि बुकमार्क सर्भिस र युजर सर्भिस त्यो सर्भिसेसहरू चाहिँ कोर सर्भिसेसहरू हो विच क्यारिज बिजनेस लोजिक अरू सर्भिसेसहरू भनेको चाहिँ जस्ट के भन्छ हाम्रो नन बिजनेस सर्भिसेसहरू मात्रै हो जसले चाहिँ तपाईँको टेक्निकल रिक्वायरमेन्टहरू क्यारी आउट गरेर हुन्छ कि सो पहिला हामीले बिजनेस रिक्वायरमेन्टवाला हेर्नुपर्छ त्यस पछाडि बाँकी भएको कुरा चाहिँ कन्फिगुरेसन भन्ने कुराहरू आउँछ आर्किटेक्चरको कुरा आउँछ होइन सो अहिले चाहिँ हामी के कुरा गरौँ इदर युजर सर्भिसेस बुकमार्क सर्भिसेस त्यस्तो टाइपको एउटा सर्भिस बनाऊँ अनि त्यो सर्भिसलाई चाहिँ हामीले एक्जिस्टिङ माइक्रो सर्भिसमा हुकअप गर्न सकिन्छ कि अनि युजर सर्भिसलाई चाहिँ हामीले बनाएको सर्भिसमा चाहिँ कम्युनिकेट गर्ने केही वे इस्टाब्लिस गरौँला अल्टिमेटली बट फर नाउ हामीले एउटा सिम्पल सर्भिस मात्रै बनाउँछौँ होइन ओके सो अगेन अहिलेसम्मको चाहिँ मैले के भनेको होइन मैले के भने भने सो ओके इभन विदाउट माइक्रो सर्भिसेस पनि के हुन्थ्यो भन्दाखेरि तपाईँसँग चाहिँ स्पेसली इन्टरप्राइजहरूमा जति धेरै तपाईँको युजर बढ्दै गइरहेको हुन्छ नि त्यो भनेको अल्टिमेटली के बढ्नु त ट्राफिक बढ्नु हो त्यो रिक्वायरमेन्ट पनि त्यो अनुसार बढ्दै गइरहेको हुन्छ कि सो सबै रिक्वायरमेन्टलाई एउटै सर्भिसमा म्यानेज गर्ने भन्ने कुरा चाहिँ एकदमै गाह्रो हुन्छ होइन डिफ्रेन्ट इस्युज स्केलिङ इस्युज होइन रिसोर्सेस इस्युज अनि त्यस पछाडि डिप्लोइमेन्ट इस्युज त्यसले गर्दाखेरि के गरिन्छ त भन्दाखेरि सर्भिसलाई ब्रेकडाउन गरिन्छ नाउ ब्रेकडाउन गरिसकेपछि चाहिँ ओके ब्रेकडाउन भइसकेपछि त नाउ दे हेभ टु कम्युनिकेट इच अदर राइट हाउ भन्ने कुरामा चाहिँ वी आर गोइङ टु युज रेस्ट होइन नाउ लेट्स टक अबाउट रेस्ट भनेको चाहिँ के हो भन्दाखेरि इट्स जस्ट अ प्रोटोकल राइट अगेन म यो हेर्दै गर्छु ल एडमिट गरौँ है त यसलाई म अर्कोमा पुल गर्नु पर्यो है त सो द्याट मैले देख्छ कि ओके ए यति धेरै वेटिङमा रहेछ नि त मैले नदेखेको रहेछ के चाहिँ पाउनु है ओके ओ माई गुडनेस स्टिल 5 वेटिङ कता गयो यसलाई यो गर्नु मिल्दैन ठुलो बनाउनु मिल्दैन ओके नाइस अलराइट
सो वाट इज रेस्ट भनेमा चाहिँ जस्ट लाइक यो प्रोटोकल हो होइन. फर इक्जाम्पल दुईवटा सर्भिसेस कम्युनिकेट गराउनको लागि चाहिँ अघि मैले भनेको थिएँ नि 2-3वटा नामहरू, तिनीहरू आफ्नो आफ्नै रुलहरू छ होइन कसरी कम्युनिकेट गर्नु भन्ने. रेस्ट पनि सरी इट्स नट प्रोटोकल, इट्स आर्किटेक्चरल स्टाइल, मोर अबाउट आर्किटेक्चरल स्टाइल. अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि एक्जिस्टिङ प्रोटोकल युज गर्छ कि. फर इक्जाम्पल एचटिटिपी हामी सबैले सुनेको कुरा होइन. सो एचटिटिपीलाई युज गरेर चाहिँ इन्फर्मेसन एक्सचेन्ज गर्ने जुन स्पेसिफिकेसन छ, जुन रिकमेन्डेसन छ, द्याट इज रेस्ट है. रेस्टले चाहिँ तपाईँले इन्फोर्स गर्दैन कि यो तरिकाले चाहिँ तिमीले सर्भिस डेभलप गर्नुपर्छ भन्ने तपाईँलाई इन्फोर्स गर्दैन. हाउएभर यो गर्यो भनेदेखि चाहिँ तिम्रो सर्भिस चाहिँ हुन्छ नि एक्सटेन्सिबल हुन्छ होइन. पछि गएर चाहिँ जति पनि स्केलिङको इस्यु आउँछ त्यो स्केलेबल हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई स्पेसिफाई गरिदिन्छ है. सो मैले चाहिँ यो सिम्पल यो ब्लकको लिङ्क राखेको होइन. यो सिम्पल ब्लक चाहिँ यो हुन्छ नि आर्किटेक्चरल कन्स्ट्रेन्टको हो. फर इक्जाम्पल भनेपछि रेस्टले चाहिँ के भन्छ त भनेर भन्दाखेरि देयर सुड बी युनिफर्म इन्टरफेस राइट. मिनिङ युज अघि मैले भने उसले चाहिँ अन्डरलाइन प्रोटोकल युज गर्छ. फर इक्जाम्पल एचटिटिपी राइट. एचटिटिपी एचटिटिपिएस भन्दा पपुलर भनौँ न. किन त्यो गर्दा फाइदा के भयो त भनेर भन्दाखेरि चाहिँ यु डोन्ट निड टु वे right to exchange those information because you're using underlying infrastructure, right? Underlying protocol. So you just focus on what you want to share. Ultimately you're going to use existing protocol, right? त्यसको लागि फर इक्जाम्पल एचटिटिपी युज गर्दैछ भने के गर्छ भन्नु त मेथड हुन्छ राइट. गेट पुट पोस्ट होइन. अनि त्यस्तै गरेर यु डिफाइन प्यारामिटर्स होइन. अनि त्यसरी के इन्फर्मेसन एक्सचेन्ज गर्ने भन्ने कुरा चाहिँ तपाईँले बडीमा स्पेसिफाई गर्नुहुन्छ. प्लस के मेसेज अथवा के रिसोर्स तपाईँले पाइरहेछ भन्ने कुरा चाहिँ तपाईँले के अरे रेस्पोन्स बडीमा चाहिँ स्पेसिफाई गरेर हुन्छ. सो वान्स यु डिफाइन द्याट युआरएल वाट यु कल इज कन्ट्र्याक्ट it's going to be like stay same, right? You can specify different version, right? So that तपाईले नयाँ सर्भिस रिलिज गर्यो अथवा नयाँ स्किमा चेन्ज गर्यो भनेदेखि नयाँ भर्जन रिलिज गर्यो हुन्छ. सो द्याट तपाईँले तपाईँको क्लाइन्टहरूलाई ब्रेक गर्दैन कि. अब अर्को कुरा भनेको चाहिँ क्लाइन्ट सर्भर. अल्टिमेटली वाट यु वान्ट इज यति धेरै यसलाई यो गर्न मिल्दैन, अटो गर्न मिल्दैन. एडमिट अल रहेछ नि त ल. सो अघि मैले के भनेको थिएँ भन्दाखेरि ल एचटिटीपीमा चाहिँ हुन्छ नि हामीले एउटा चाहिँ इन्फर्मेसन क्रिएट गर्ने हुन्छ होइन. अर्को चाहिँ के गर्ने हुन्छ कन्ज्युम गर्ने हुन्छ राइट. सो अनलाइक इन अर्लियर सर्भिसेस फर इक्जाम्पल तपाईँ आफैले पनि आफ्नो एप्लिकेसनहरू बनाएको होला जहाँ चाहिँ के गरेको हुन्छ भन्नु त एउटा सर्भर हुन्छ अनि सर्भर साइडमै आफ्नो पेजेसहरू क्रिएट गरेको हुन्छ. फर इक्जाम्पल हुन्छ नि पिएचपी अथवा जाभाकै जेएसपीहरू बनाउँदा तपाईँले सर्भर साइडमै क्रिएट गर्छ अनि त्यसरी एज ए एचटिटिपी सर्भलेट रेस्पोन्स दिन्छ अनि त्यसलाई चाहिँ ब्राउजरले रेन्डर गर्छ होइन एज ए एचटिएमएलको रूपमा. हाउएभर त्यो चाहिँ सर्भर साइडमा जेनेरेट भइरहेछ कि होइन. त्यसले गर्दा के प्रब्लम भयो त भन्दाखेरि तपाईँको जति पनि डिभाइसेसहरू ग्रो भइरहेछ त्यसलाई चाहिँ एड्रेस गर्न सकिएन भन्नुको अर्थ मोबाइल डिभाइसेसहरू हाइली हुन्छ नि एकदम क्विक स्पिडमा डेभलप भयो. त्यस्तै गरेर वेरेबल्सहरू हुन्छ नि. त्यस्तै गरेर अहिले के हामी फ्यान्सी टर्ममा भन्छ नि आइओटी इन्टरनेट अफ थिङ्स होइन. डिफ्रेन्ट सोर्सेसहरूबाट डेटा लिने. त्यसमा चाहिँ यो क्लाइन्ट सर्भर डिकपल गर्नको लागि चाहिँ रेस्टले ठुलो भूमिका खेल्छ कि. सो द्याट यु डेभलप वान सर्भर राइट लाइक वान डेटा सोर्स एन्ड देन लेट डिफ्रेन्ट क्लाइन्ट कन्ज्युम इट होइन. अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ स्टेटलेस. यो मिनिङ चाहिँ के हो भन्दाखेरि your server is not going to know about your previous request, right? So you just send like a request with all required information, parameter, authentication, whatever, and then if it's good enough then your server is going to give you whatever you're looking for, right? अनि त्यसले गर्दाखेरि के फाइदा हुन्छ एकछिनमा तपाईँले देखिहाल्नुहुन्छ है. इट्स गोइङ टु सल्भ लाइक भेरी ह्युज इस्यु इन इन्टरप्राइज होइन. कम्पनीहरूमा एकदमै लाइक धेरै देखिएको इस्यु त्यो भनेको स्केलिङको इस्यु कि. स्केलिङ चाहिँ टु टाइपले गर्न सकिन्छ होइन. वान भर्टिकल अर्को चाहिँ होराइजन्टल होइन. सो हामीले भर्टिकल स्केलिङ चाहिँ अलिकति गर्न अलिक एक्सपेन्सिभ हुने भएको भएर कम्पनी वान्ट्स टु डु के त लाइक विथ लेस मनीमा वान्ट टु एचिभ द्याट हुन्छ नि पर्फर्मेन्स. फर द्याट वी डु होराइजन्टल स्केलिङमा चाहिँ स्टेटलेसको ठुलो भूमिका हुन्छ है.
अनि अर्को क्यासेबल इज जस्ट लाइक हुन्छ नि तपाईँको सर्भिस चाहिँ स्टेटलेस छ भनेदेखि के गर्न मिल्छ त भन्दाखेरि you can specify for how long that content is not going to change, right? If you're going to specify, then your client is responsible for caching that on their side so that they do not need to call every time to get that resource, right? So audio is lagging, okay, fine. And then अर्को भनेको चाहिँ layered system, यसले चाहिँ के गर्छ भन्दाखेरि नि ल अघि हामीले यहाँ माथि हेरेको के थियो भन्नु त यो क्लाइन्ट सर्भरलाई चाहिँ डिकपल गरिरहेको छ, राइट? यु जस्ट लाइक डेभलप युर रिसोर्सेस एन्ड देन सेयर द कन्ट्र्याक्ट, राइट, थ्रु द युनिफर्म इन्टरफेस. फर इक्जाम्पल, आई वान्ट टु सेयर जेसन थ्रु माई गेट एन्ड पोइन्ट. यु जस्ट स्पेसिफाई द्याट, राइट? नाउ तपाईँले त्यस्तो खालको सर्भिसेसहरू चाहिँ अन टप अफ हुन्छ नि एउटा सर्भिसको माथि अर्को सर्भिस डेभलप गर्दै जान सक्नुहुन्छ कि. द्याट्स वेयर एक्चुअली माइक्रो सर्भिसेस कम्स इन, राइट? त्यसले गर्दाखेरि चाहिँ अगाडिको जति पनि हुन्छ नि मोनोलिथ सर्भिसेस भन्छ जहाँ चाहिँ सबै सर्भिसेसहरूको अथवा सबै फङ्सनलिटिजहरू चाहिँ तपाईँले इम्बेड गरेर डिप्लोय गर्नुहुन्थ्यो, त्यसलाई चाहिँ ब्रेक डाउन गरेर हुन्छ नि सिङ्गल सर्भिसेसहरूले चाहिँ सेपरेट डिप्लोय गर्न मिल्छ. द्याट्स वाट अबाउट लेयर सिस्टम. बट अल्टिमेटली मैले यो भन्न खोजेको केमा थियो भन्दाखेरि ओके रेस्टमा चाहिँ यी कुराहरू स्पेसिफाइड गरेको छ है, यो कुराहरूलाई चाहिँ ध्यानमा राखेर हाम्रो सर्भिस डेभलप गर्नुपर्छ भन्ने कुरा मात्रै हो, राइट? सो थ्योरी भन्ने कुरा तपाईँहरूले अरू बेला पनि हेरिहाल्नुहुन्छ होइन, इट्स अभाइलेबल एभ्रिवेयर. अनि त्यस पछाडि अर्को कुरा भनेको चाहिँ नाउ लेट्स जम्प टु वाइड रेस्ट, राइट? अघि पनि मैले भनेको थिएँ. ओके नाउ पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा डेटा सोर्स हुन्थ्यो, राइट? मैले एउटा यो गर्छु ल, राइट डिभाइस. पहिला चाहिँ नि तपाईँहरूको के हुन्थ्यो भन्दाखेरि दिस इज के हो त सर्भर हुन्थ्यो, अनि त्यस पछाडि दिस इज के हुन्थ्यो त क्लाइन्ट हुन्थ्यो, राइट? अनि त्यस पछाडि उनीहरू बिचमा के हुन्थ्यो त इन्फर्मेसन एक्सचेन्ज हुन्थ्यो, राइट? जेनेरली यो क्लाइन्ट को हुन्थ्यो यसो सम्झिहेर्नु त, वेब क्लाइन्ट हुन्थ्यो, राइट? वेब क्लाइन्ट भन्नुको अर्थ को हो त ब्राउजर हुन्थ्यो कि होइन? बट के भयो भन्नु त विथ इन्टरनेट बुमिङ अराउन्ड लाइक 2000 लाइक स्पेसिफिकली त्यो के अरे हाम्रो टेलिकम्युनिकेसनमा नाउ पिपल क्यान यु नो लाइक कनेक्ट टु द इन्टरनेट थ्रु देयर के हो त सेलफोन. भन्नुको अर्थ के त भन्दाखेरि नाउ सेलफोनमा त मान्छेले धेरै जस्तो ब्राउजर भन्दा के युज गर्छ भने त एप युज गर्छ कि. सो त्यो एपलाई सर्भ डेटा एपलाई हुन्छ नि डेटा सर्भ गर्ने केही सोर्स त चाहियो, राइट? नाउ वी डु नट वान्ट टु ह्याभ सेपरेट सर्भर जस्ट फर मोबाइल, राइट? वाट यु वान्ट, we want to use same server to serve another client as well, and which is mobile, right? So we got another client which is mobile devices. Now हामीले के भन्यो त भन्दाखेरि अभियसली म त हुन्छ नि एक्स्ट्रा पैसा युज गर्न चाहदिन, राइट? इन्भेस्ट गर्न चाहदिन सेपरेट सर्भरमा. एन्ड अल्सो लाइक इट विल बी डिफिकल्ट, राइट? किन भन्दाखेरि यदि तपाईँले यो चाहिँ डिफ्रेन्ट सर्भर बनाएर यसरी राख्नु भयो भनेदेखि के हुन्छ भन्नु त आखिर एउटै कुरा हुने हो दुईटैमा, राइट? तर तपाईँले दुईटा बनाएर राख्नु भएको छ भने डेटा सिङ्क गर्न के हुन्छ प्रब्लम हुन्छ. एन्ड दिस सर्भर आइ एम टकिङ अबाउट बोथ एप्लिकेसन सर्भर एन्ड डेटा सर्भर है, फर सिम्प्लिसिटीको लागि. सो हामी के गर्न चाहन्छौँ त भन्दाखेरि आई वान्ट टु मेन्टेन ओन्ली वान सर्भर बट सर्भ मल्टिपल क्लाइन्ट. एन्ड 1-2 वर्ष पछाडि के भयो भन्नु त यो क्लाइन्ट बढेर अर्को पनि आयो. त्यो भनेको चाहिँ को हो त वेरिएबल होइन, वेरिएबल्सहरू आयो. त्यो तपाईँको जति पनि वाचेसहरू छ होइन त्यो भयो. अनि त्यस्तै गरेर अर्को फिडबिट सिडबिट यताउता. सो त्यसो हो भने यो पिक्चरले पनि जेनरली त्यही भन्ने हो होइन. त्यसो हो भनेदेखि अब यो पछाडिको यो सर्भरलाई त तपाईँले के गर्नु पर्यो भने त रिआर्किटेक्ट गर्नु पर्यो समहाउ, बिकज पहिलाकोमा के थियो सर्भर साइडमै भ्यू जेनेरेट गर्नुहुन्थ्यो, पोस्ट गर्नुहुन्थ्यो, राइट? नाउ के गर्नु पर्यो, that's not going to work for wearables and mobiles, right? And also like for another services, right? यो चाहिँ पहिला पनि थियो, पहिला सर्भिस टु सर्भिस कल. लेट सपोज यो चाहिँ सर्भर 2 भयो अरे भनेदेखि पहिला पनि यो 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 सर्भर टु सर्भर कम्युनिकेसन चाहिँ थियो होइन. त्यतिखेर चाहिँ उनीहरूले के युज गर्थ्यो त सोप प्रोटोकल युज गर्थ्यो होइन टु कम्युनिकेट. अब यो चाहिँ पहिला पनि थियो है, पछि यो थपेको यी कुराहरू मात्रै हो. नाउ हामीले चाहिँ के गर्न खोजेको त भन्दाखेरि के भन्छ नि एउटा लट्ठीले सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने टाइपको कि होइन. सो दुईटा काम गर्ने. त्यो गर्नु पर्यो के त भन्दाखेरि नाउ आई हेभ टु रिआर्किटेक्ट माई सर्भर, राइट? नाउ कसरी रिआर्किटेक्ट गर्ने त भन्दाखेरि आई हेभ टु चेन्ज अ वे टु एक्सचेन्ज इन्फर्मेसन.
फर इक्जाम्पल तपाईँको क्लाइन्ट साइडमा पनि के आयो भन्नु त लाइक सिङ्गल पेज एप्लिकेसन होइन, हुँदै हुँदै अहिले चाहिँ प्रोग्रेसिभ वेब एप्लिकेसन भन्नु भन्छ है, पिडब्ल्युए। सो तिनीहरूलाई एड्रेस गर्नको लागि चाहिँ नाउ आई हेभ टु चेन्ज माई सर्भर। त्यसको लागि चाहिँ मैले के गर्नु पऱ्यो त भन्दाखेरि वे टु एक्सचेन्ज इन्फर्मेसन, त्यसको लागि चाहिँ रेस्ट चाहिँ अलिक पपुलर भएर आयो। नाउ वाइ रेस्ट भनेर भन्दाखेरि अघि पनि मैले भनेको थिएँ इट अलाउज अस टु डिकपल क्लाइन्ट एन्ड सर्भर, राइट? त्यो भन्नुको अर्थ के त? त्यो भन्नुको अर्थ के त भनेर भन्दाखेरि आई क्यान जस्ट स्पेसिफाई वाट काइन्ड अफ मिडिया टाइप आइ एम सेयरिङ, राइट? फर इक्जाम्पल जेसन होला, एक्सएमएल होला, टेक्स्ट होला, होइन, जेपेग होला, वाट एभर, जस्तोसुकै कन्टेन्टहरू पनि तपाईँले चाहिँ यो तपाईँको जुन हुन्छ नि रेस्ट आर्किटेक्चर युज गरेर चाहिँ एक्सचेन्ज गर्न सक्नुहुन्छ। सो त्यो फ्लेक्सिबिलिटीले गर्दाखेरि चाहिँ नाउ यु क्यान सर्भ अफ लाइक इन्क्लुडिङ हेर्नुभयो भने तपाईँले गेमिङ, राइट, मोबाइल डिभाइसेस, स्मार्ट डिभाइसेस, अघि मैले भनेको थिएँ नि त्यो आइओटी, इन्टरनेट अफ थिङ, होइन, त्यसमा कारहरू भयो, अनि त्यस्तै गरेर के भयो त्यो गेमिङ कन्सोलहरू भयो, होइन, अनेक कुराहरू भयो। अनि त्यस्तै गरेर अघि मैले भनेको जुन सर्भिस टु सर्भिस कल थियो, त्यो भनेको चाहिँ तपाईँको यो इन्टरप्राइज एप्स छ नि, त्यो भनेको अलरेडी एक्जिस्टिङ एपबाट पनि वी लाइक हुन्छ नि ब्रिङ सम डेटा एन्ड देन डु सम मसाज एन्ड देन सेयर, राइट? सो सबै कुरालाई चाहिँ सिङ्गल हुन्छ नि आर्किटेक्चरले चाहिँ एड्रेस गर्ने भएको भएर चाहिँ रेस्ट चाहिँ अलिक पपुलर भएको चाहिँ हो। अनि अर्को कुरा चाहिँ म तपाईँले पनि भनिहालौँ, अन्टिल एन्ड अनलेस त्यो टेक्नोलोजी जतिसुकै राम्रो भए पनि तपाईँको हुन्छ नि इन्टरप्राइजहरूले चाहिँ अलिक ठुलो ठुलो कम्पनीहरूले चाहिँ त्यसमा पैसा इन्भेस्ट नगर्नेसम्म इट्स नट गोइङ टु टेक हाइप, होइन, इट्स नट गोइङ टु टेक द्याट पपुलारिटी कि। अनि यहाँ चाहिँ कम्पनीहरूमा धेरै अलिक ठुलो ठुलो कम्पनीहरूमा भर्खर मात्रै, होइन, धेरै पनि भएको छैन, लाइक मेबी 5-6 years ब्याक त्यतिबाट चाहिँ रेस्टले अलिकति धेरै हाइप लिन थालेको, होइन? सो स्टिल हुन्छ नि अघि मैले भने त्यो जिआरपिसी चाहिँ नयाँ प्रोटोकल छ, होइन, त्यसमा चाहिँ पर्फर्मेन्स अलिक इम्प्रुभ गरेको छ भनेर भन्छ। आई हेभन्ट वर्क विथ इट, बट यो चाहिँ अहिले त्यसले बिस्तारै त्यसले हाइप लिइरहेको छ। बट यो रेस्टले चाहिँ स्टिल 10-20 years चाहिँ स्टिल हुन्छ नि मार्केटमा हुन्छ, किन इन्टरप्राइजहरूले भर्खर मात्रै उनीहरूको सर्भिसेसहरू रेस्टमा माइग्रेट गर्दैछ कि। सो वान्स दे माइग्रेट इट्स अगेन यु नो लाइक गोइङ टु effort, right, in terms of money, human resources, infrastructure, so many things. So easily migrate गर्न चाहिँ अलिकति टाइम लाग्छ। त्यही भएर पनि रेस्ट सिकिराख्नु भयो भनेदेखि राम्रो हुन्छ है भनेको मात्रै हो। नाउ कमिङ ब्याक टु दिस पिक्चर, राइट? ओके, नाउ हामीले के गर्यो त भन्दाखेरि इन्स्टेड अफ पहिलाको हुन्छ नि मोनोलिथ सर्भिसेसको सट्टामा आई क्रिएटेड हुन्छ नि रेस्ट सर्भिसेस, राइट? एन्ड लाइक आई ब्रोक डाउन द्याट सर्भिसेस. Let us suppose this is server A and then this is server B, right? Meaning let us suppose अहिलेको हाम्रो यो एक्जाम्पललाई हेर्ने हो भनेदेखि युजर सर्भिसेस, बुकमार्क सर्भिसेस, यसले चाहिँ सिम्पल के गर्छ भन्दाखेरि प्रत्येक युजरहरूले लेट अस सपोज ब्राउजरमा बुकमार्क गर्छ नि, तपाईँहरूले पनि गर्नुभएको होला, होइन? जस्तै कता बुकमार्कै छैन रहेछ यहाँ त, बट एनिवे यो पेजलाई मैले बुकमार्क गर्न सक्छु, होइन, यस्तो गरेर। अनि यसलाई चाहिँ हामीले somehow स्टोर गर्ने, वाइ? किनभने मलाई युजरको बिहेभियर ट्र्याक गर्नु पर्यो। किन युजरको बिहेभियर ट्र्याक गर्नु पर्यो? सो द्याट आई क्यान डु पर्सनल रिकमेन्डेसन कि फर इक्जाम्पल मैले साइन्सको अथवा टेक्नोलोजीको कुराहरू मात्रै बुकमार्क गरेको रहेछ भने अभियसली मलाई साइन्स रिलेटेड कुराहरू तपाईँले हुन्छ नि मेरो फेसबुक पेजमा अथवा गुगल सर्चमा पुस गर्नुभयो भने आई मस्ट लाइकली टु लुक इन्टु द्याट, राइट? आई मस्ट लाइकली टु नेभिगेट इन्टु द्याट। त्यसले गर्दाखेरि हुन्छ नि जतिसक्दो तपाईँको डेटा चाहिँ ब्राउजरहरूले चाहिँ स्टोर गर्न खोजिरहेको हुन्छ। त्यसको लागि हुन्छ नि एउटा सिम्पल मैले माइक्रो सर्भिसको इक्जाम्पल बनाएको मात्रै हो। ओके, नाउ के हुनसक्छ भन्दाखेरि अभियसली अब इन्स्टेड अफ जस्ट सर्भिस ए को सट्टामा सर्भिस बीमा पनि के गरिरहेको हुनसक्छ, कम्युनिकेट गरिरहेको हुनसक्छ, होइन? त्यस्तै गरेर अरू सर्भिसले पनि कम्युनिकेट गरिरहेको हुनसक्छ। ओके, नाउ यो सर्भर डेभलप गर्नको लागि चाहिँ हामीसँग त डिफ्रेन्ट अप्सन छ, राइट? बिकज नाउ मैले डिसाइड गरेँ ओके आई वान्ट टु गो विथ रेस्ट, राइट? अगेन रेस्ट इज नट गोइङ टु बी सोल्युसन फर एभ्री टाइप अफ प्रब्लम, बट फर मोस्ट अफ द टाइप, राइट, इट्स गोइङ टु बी द गुड सोल्युसन, राइट? सो फर्स्टमा चाहिँ यु ट्राई विथ रेस्ट, इफ इट डजन्ट वर्क देन लुक फर द अल्टरनेटिभ, राइट? सो ओके, now I decided my architecture, right? Now I want to decide you know like what kind of technology stack I'm going to use. Now म चाहिँ अगाडिदेखि स्प्रिङको एकदम एडभोकेट हो, होइन? बट आई मिन
maybe because like I have been working with it for a while, तर अब अहिले चाहिँ मैले स्प्रिङ होइन अरू युज गर्नुपर्छ, बट अगेन लाइक आई वान्ट टु टक अबाउट स्प्रिङ, राइट? सो किन स्प्रिङ भनेर भन्दाखेरि लेट्स लुक इन्टु द टक, राइट? सो न त्यहाँ चाहिँ अलिकति म थोरै यो भन्न चाहन्छु ल, एक्स्ट्रा एड गर्न चाहन्छु है त। के हो भन्दाखेरि एकैछिन ल, मेसेजमा के रहेछ भने इट्स ओके कुल। सो Spring is ecosystem, right? It's like a kind of environment जहाँ चाहिँ तपाईँलाई के छ त भन्दा डिफ्रेन्ट मोड्युल्सहरू छ कि तपाईँले पछि गएर यो ब्राउज गर्नुभयो पनि हुन्छ। स्प्रिङ इज इकोसिस्टम, स्प्रिङ बुट इज अ टुल, राइट? सो यो टुलले चाहिँ तपाईँलाई के अलाउ गर्छ त भन्दाखेरि त्यो डिपेन्डेन्सिजहरूलाई चाहिँ इजिली म्यानेज गर्नको लागि सहयोग गर्छ कि। अभियसली देयर आर अदर थिङ्स एज वेल, राइट? फर इक्जाम्पल तपाईँले तपाईँको जुन एप्लिकेसन हुन्छ, वेब एप्लिकेसनलाई एज ए स्ट्यान्डर्ड एप्लिकेसनको रूपमा चाहिँ रन गर्न सक्नुहुन्छ, राइट? जस्ट राइट मेन एप्लिकेसन एन्ड देन लाइक जस्ट राइट क्लिक एन्ड देन रन इट, द्याट्स इट, राइट? एन्ड देन यसले चाहिँ इम्बेडेड कन्टेनर विच इज टमक्याट जेटी वाट एभर यु वान्ट युज गरेर चाहिँ वेब एप्लिकेसन कन्टेक्स्ट क्रिएट गरिदिन्छ कि है। अनि अर्को चाहिँ इट्स हाइली ओपिनिएटेड, मिनिङ इट हेज गट स्टार्टर्स, राइट? अलिकसिनमा हामी इक्जाम्पल हेरौँ ल। त्यसले गर्दाखेरि चाहिँ यु जस्ट इन्क्लुड द्याट स्टार्टर, यु डोन्ट निड टु वरी अबाउट द भर्जन, इट्स गोइङ टु इन्क्लुड अल ट्रान्जिटिभ डिपेन्डेन्सिज। त्यो गर्दाखेरि चाहिँ पहिला पहिला मैले मेरो करियर स्टार्ट गर्दाखेरि स्प्रिङ एमबिसीमा काम गर्दाखेरि वान अफ द हुन्छ नि पेन भनेको चाहिँ के हुन्थ्यो भन्दाखेरि डिपेन्डेन्सी म्यानेज गर्ने हुन्थ्यो कि होइन, डिपेन्डेन्सी म्यानेज गर्ने हुन्थ्यो। Now with Spring Boot, we just include starter. For example, if I want to connect with the database, I just include JDBC or JPA, right? And it's going to include all transitive dependency with their version. So there is no chances of getting conflict. Even if there is conflict, right? There is like minimal exclusion that you have to do, okay? Which is really good. अनि अर्को भनेको चाहिँ obviously यो थर्ड पार्टी लाइब्रेरिजहरू, फर इक्जाम्पल स्वागर एकछिनमा हेरौँला होइन, अनि लम्बकहरू भयो, अनि अरू अरू मेसेजिङको लागि पनि तपाईँलाई जति पनि चाहिने स्प्रिङ बुटमा अटो कन्फिगर नभएको बाहेक अरू कुराहरू इन्टिग्रेट गर्न पनि इजी हुन्छ। अनि अर्को भनेको चाहिँ इन्क्लुडिङ इभन डेटाबेस, राइट? तपाईँलाई जस्तै पपुलर आरडिबिएमएस भनेको ओराकल माइसिकलहरूको त अलरेडी छँदैछ, नोसिकल डेटाबेसमा पनि जस्तै मङ्गोडिबी भयो, अरू अरू त पपुलर छँदैछ होइन, तर तपाईँलाई एक्स्ट्रा फर इक्जाम्पल डाइनामोडिबी अर काउजबेस त्यस्तो इन्टिग्रेट गर्नु पऱ्यो भने पनि इजी हुन्छ। डाइनामोडिबीको पनि छ, मैले क्वेसनमा देखेको थिएँ डाइनामोडिबीको पनि छ, बट डाइनामोडिबीको चाहिँ अफिसियल्ली भएको चाहिँ मैले देखेको छैन है। तपाईँले एकचोटि हेर्नु होला, अब जस्तै 2-3 इयर्स ब्याक त्यतिखेर चाहिँ लाइक स्टिल हुन्छ नि पाइलटिङको फेजमा, नट जेनरल अभाइलेबल, बट पाइलटिङको फेजमा थियो। पछि चाहिँ मैले खास काम गर्न पाएको छैन, तपाईँहरूले हेर्नु होला। अनि त्यस पछाडि अर्को भनेको चाहिँ इट हेज गट लाइक लट अफ हुन्छ नि इनबिल्ट फिचर लाइक production ready, right? And we use that every day in our day, right? I mean every day in our work, I'm sorry. So मेरो एप्लिकेसनको चाहिँ स्ट्याटस कस्तो छ भन्ने कुरा, obviously this is not the end, because ultimately we have to let some scrapping tool, right? Like Prometheus or like your New Relic or something like that, but तपाईको हुन्छ नि इन्फर्मेसन कहाँबाट स्क्रैप हुन्छ भन्ने कुरा चाहिँ थ्रु एक्चुएटर्स, एन्ड द्याट्स वाट इट इज, राइट? अरू अरू इन्फर्मेसन पनि एक्सपोज गर्न मिल्छ, बट यु हेभ टु बी केयरफुल। अनि अर्को भनेको चाहिँ देयर विल बी जीरो एक्सएमएल, राइट? विच इज रियली गुड, बिकज एक्सएमएल बाहेक हामीले भनेको जावा मात्रै कन्फिगर गर्न सक्यो भने विल नो इट कम्पाइल टाइम, राइट? सो इफ देयर इज एनी इस्युज हामीले त्यसलाई चाहिँ यो गर्न सकिन्छ, के अरे एड्रेस गर्न सकिन्छ एट कम्पाइल टाइम इटसेल्फ, राइट? अभियसली अब अन टप अफ दिस, राइट, देयर आर सो मेनी थिङ्स। अर्को मैले यसमा एकदम भन्नै पर्ने बट भन्न बिर्सेको के भने, since you can run your application as a standard application, it's really a good candidate for containerization, right? For example, यदि तपाईले तपाईको एप्लिकेसनलाई डकराइज गर्न चाहनुहुन्छ so that हुन्छ नि some container management services like Kubernetes or OpenShift मा डिप्लोय गर्न चाहनुहुन्छ भनेदेखि Spring Boot is going to be the #1 choice मेरो एक्सपिरियन्समा, because I have worked with it a lot, right? Especially like OpenShift मा. OpenShift is
जस्ट इन्टरप्राइज भर्जन अफ कुबरनेटिस है आइबिएमले होस्ट गरेको। सो त्यसमा पनि स्प्रिङ बुट चाहिँ एकदम भेरी भेरी गुड क्यान्डिडेट एन्ड पर्फर्मेन्स पनि हुन्छ नि एकदमै राम्रो हुन्छ है। सो कुबरनेट त्यो यो ओपन सिट भनेको चाहिँ जस्ट कन्टेनराइज सर्भिस, तपाईँको क्लाउड सर्भिसेस जस्तै एडब्लुएसमा पनि छ क्या अरे, अनि अभियसली छ राइट, अनि अर्को अजुरमा पनि छ। ओके, एनी क्वेसन सो फार? सो मेन टपिक भनेको चाहिँ यति हो है हाम्रो चाहिँ होइन, वाट इज रेस्ट, वाइ स्प्रिङ बुट। नाउ योभन्दा पछाडि चाहिँ म तपाईँलाई एउटा इक्जाम्पल हुन्छ नि यो गरेर देखाउँछु होइन। इट्स अलवेज गुड राइट, एज अ डेभलपर भएको नाताले अलवेज गुड टु गेट हुन्छ नि योर ह्यान्ड इन किबोर्ड राइट, एन्ड देन गेट सम एप्लिकेसन रनिङ राइट। सो यसो गरौँ न, क्वेसन चाहिँ अलि लास्टमा राखौँला होइन, अहिलेलाई त्यतातिर जम्प गरौँ न त है। Okay, still waiting. Oh my goodness. All right, so there are a couple of ways to get started with Spring Boot. है सबैभन्दा इजिएस्ट वे भनेको चाहिँ इफ तपाईँसँग आइडी छ भनेदेखि, ओके आइडी छ भनेदेखि सिम्पल तपाईँले के गर्नुभयो भन्छ भन्दा यो प्रोजेक्ट चाहिँ अघि जुन मैले तपाईँलाई गिटहबमा देखाएको थिएँ त्यो प्रोजेक्ट होला। मैले फेरि पनि भने होइन, यो प्रोजेक्ट र आज हामीले गर्ने प्रोजेक्टलाई चाहिँ लिङ्कअप गरेर we'll try to understand what actually microservices is, right? Because microservice is fancy to talk about, but it's not easy on implementation, right? And also like it's not solution for every scenarios. So we have to be very considerate when to use microservice. But again, it's really good to have ideas, right? कसरी load balancing हुन्छ होइन, अनि त्यसरी कसरी तपाईँले distributed tracingहरू हेर्नुहुन्छ भन्ने कुरा हेरिराख्नु। I think it's really good thing. अरू टेक्नोलोजी स्ट्याकमा पनि इट्स गोइङ टु बी द सेम राइट। सो इफ आइडी छ भनेदेखि चाहिँ यो चाहिँ योमा हो के भन्छ हाम्रो अल्टिमेटमा छ भनेदेखि चाहिँ यहाँबाट गर्नु भए पनि हुन्छ, बट मोस्ट अफ द टाइम हामीसँग अल्टिमेट हुँदैन राइट। सो सबैभन्दा इजी वे भनेको के हो भने त start.spring.io मा जाने, अनि त्यस पछाडि यो चाहिँ तपाईँको ब्लुप्रिन्ट हुन्छ नि प्रोजेक्टको स्टार्टअप लिने ठाउँ हो कि। So you have got couple of options, right? You can use either Maven, Gradle, अनि ल्याङ्ग्वेज पनि जावा, ग्रुबी, कोटलिन जेमा लेख्नु भए पनि हुन्छ। फर नाउ म चाहिँ जावालाई युज गरेँ है त। सो यो ग्रुप आइडी भनेको आई थिङ्क यु अलरेडी नो राइट, सिम्पल तपाईँको डोमेन होइन। अनि सो मैले एउटा सर्भिसेस बनाएँ होइन, अनि त्यो सर्भिसेसको नाम चाहिँ लेट अस सपोज अर्डर सर्भिस राइट, अनि त्यस पछाडि दिस इज अर्डर एपिआई। सो मैले जब यो प्रोजेक्ट डाउनलोड गर्छु तब चाहिँ मेरो प्याकेज चाहिँ सर्भिस डट अर्डर सर्भिस हुन्छ होइन, अनि त्योभित्र चाहिँ मैले क्लासहरू एड गर्नुपर्छ। सो start.spring.io, this is the ultimate place to get started, right? You can specify what actual version you want. So generally चाहिँ general available version चुज गर्नु राम्रो हुन्छ, किनभने स्न्यापसटहरू चाहिँ फ्रिक्वेन्टली चेन्ज भइरहेको हुन्छ कि। सो कतिखेर चेन्ज हुन्छ यो डन राइट, एन्ड देन तपाईँको एप्लिकेसन ब्रेक हुनसक्छ। सो जेनरल अभाइलेबल चुज गरौँ, एन्ड देन अब यहाँ तल प्याकेजिङ तपाईँसँग जार र वार छ। अभियसली वी वान्ट जार, वाइ बिकज वारको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्नु त, यु निड टु ह्याभ सम एप्लिकेसन सर्भर राइट, इदर what do you call WebSphere or Tomcat or WebLogic or whatever, and then तपाईँले त्यहाँ लगेर के गर्नुपर्छ सर्टेन स्पेसिफिक डिरेक्टरीमा राख्नुपर्छ। बट विथ जार तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई कन्टेनराइज गर्न सक्नुहुन्छ राइट। यसलाई चाहिँ तपाईँले एज अ सर्भिस, एज अ डेमन सर्भिसको रूपमा रन गर्न सक्नुहुन्छ राइट। डिरेक्टली जावा माइनस जार गरेर पनि रन गर्न सक्नुहुन्छ। इट्स हाइली पोर्टेबल कि, साइज पनि सानो हुन्छ। जावा पनि डिफ्रेन्ट भर्जन चुज गर्न सक्नुहुन्छ। म चाहिँ 8 चुज गर्दिनँ ल, मेरो ल्यापटपमा चाहिँ 8 छ, त्यही भएर अनि तपाईँले यहीँबाट डिपेन्डेन्सी चुज गर्नुभए पनि हुन्छ। यहाँ तपाईँले हेर्नुभयो भनेदेखि अलमोस्ट एभ्रिथिङको लागि डिपेन्डेन्सी छ है। इट्स रियली कुल। फर इक्जाम्पल मैले चाहिँ एपिआई बनाउँदैछु, सो आई वान्ट वेब बेसिकली इज लाइक फर ह्यान्डलिङ एचटिटिपी रिक्वेस्ट होइन। अनि त्यस पछाडि ल मैले वेब इन्क्लुड गरेँ राइट। अनि त्यस्तै गरेर अर्को चाहिँ let me include Lombok. So Lombok is basically हुन्छ नि कोड जेनेरेसन टुल, तपाईँको गेटर सेटर के चाहिन्छ नि त्यसको लागि।
त्यति गरिराखौँ है अहिलेलाई। अनि त्यसरी अर्को चाहिँ एक्चुएटर। एक्चुएटर चाहिँ हामी सबैले धेरै ख्याल नगरेको बट एकदम भेरी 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 इम्पोर्टेन्ट तपाईँको जति पनि योमा प्रोफेसनल वर्कमा चाहिँ इट्स रियली गोइङ टु बी युजफुल। म चाहिँ यसको एकदमै ठुलो फ्यान हो। विथ जिरो वर्क बाई जस्ट इन्क्लुडिङ दिस एक्चुएटर युआर गोइङ टु ह्याभ कपाल अफ भेरी युजफुल इन्फर्मेसन एक्सपोज के। त्यसमा अभियसली यु क्यान कन्फिगर राइट बट एट द एन्ड देयर राइट। ओके सो कन्ट्रोलर सर्भिस रिपोजिटरी को बारेमा एक्सप्लेन गर्नुहोस् न। ए प्रदीप यो चाहिँ के हुन्छ भने नि डोन्ट वरी के अरे यो जुन कन्ट्रोलर यो सर्भिसेस जुन लेयर छ जुन हाम्रो ए यो स्प्रिङ त अलिअलि थाहा छ होला नि त सबैलाई होइन र। ओहो सरी है मैले स्प्रिङै यो गरेँ भनेदेखि त स्प्रिङै छोडेँ भनेदेखि त के हुन्छ भने नि स्प्रिङ एमबिसी आर्किटेक्चर राइट एन्ड लेट्स लुक इन्टु द इमेज जेनरली यो पिक्चर चाहिँ अलि राम्रो हुन्छ होला यो पिक्चर राम्रो हुन्छ राइट नाउ ओके यसलाई कसरी पहिले पुल गर्ने यो चाहिँ गरौँ न। ओके आई थिङ्क दिस इज क्लियर राइट। सो यो चाहिँ के हुन्छ भन्दाखेरि जेनरली स्प्रिङ अघि पनि मैले भनेको थिएँ स्प्रिङ टुल इज अ टुल सरी स्प्रिङ बुट इज अ टुल राइट। स्प्रिङ एमबिसी इज अ के हो त फ्रेमवर्क। फ्रेमवर्कले चाहिँ के गर्छ त भन्दाखेरि यु टेक यो जेनरली द फ्रन्ट कन्ट्रोलर हुन्छ डिस्प्याच सल्भर भनेर भन्छ होइन एचटिटिपी रिक्वेस्ट लिन्छ अनि त्यसरी विथ द हेल्प अफ ह्यान्डलर रिजल्भर उसले कुन कन्ट्रोलरमा पास गर्ने भन्ने पत्ता लगाउँछ अनि त्यो रिक्वेस्टलाई कन्ट्रोलरमा पठाउँछ अनि कन्ट्रोलरले चाहिँ मोडल जेनेरेट गर्छ कि मोडल म्यानिपुलेट गरिसकेपछि उसले स्पेसिफाई गर्छ भ्यू पनि। सो त्यो भ्यूमा चाहिँ त्यो मोडल चाहिँ के गरिदिन्छ त भन्दाखेरि रेन्डर गर्छ विथ द हेल्प अफ भ्यू रिजल्भर होइन अल्टिमेटली त्यो चाहिँ भ्यू रिटर्न हुन्थ्यो। नाउ यो चाहिँ अलरेडी छ वी डोन्ट निड टु डु राइट। यो ओन्ली यो येल्लो पार्ट छ नि त्यो मात्रै हामीले डेभलप गर्नुपर्ने हुन्छ कि। नाउ यो कन्ट्रोलरले के गर्छ त भन्दाखेरि अल्टिमेटली डेटाबेससँग अथवा अरू सर्भिससँग इन्टरेक्ट गर्नुपर्छ राइट। त्यसको लागि के चाहिन्छ त भन्दा बिचमा एउटा सर्भिस लेयर क्रिएट गर्छौँ है। सो एप्लिकेसन आर्किटेक्चर चाहिँ जेनरली अरू ठाउँमा पनि देखेँ जस्तो लाग्छ बट अगेन म एकछिनमा एप्लिकेसनमा हल्का यो भनौँला भन्ने चाहिँ तर आई डोन्ट थिङ्क द्याट्स लाइक रियली बिग इस्यु कि त्यो चाहिँ तपाईँले हुन्छ नि आफ्नो लाइक इट डिपेन्ड्स अन प्रोजेक्ट टु प्रोजेक्ट अगेन राइट। त्यसले गर्दाखेरि पनि मैले खास कुरा नगरौँ भनेको तर प्रदीप अल्टिमेटली फेरि क्वेसन भयो भनेदेखि विल कम ब्याक राइट। ओके मैले के गरेँ भन्दाखेरि मेरो रिक्वायर्ड कुराहरू चुज गरेँ अनि त्यस पछाडि मैले के गरेँ त भन्दाखेरि अब डाउनलोड गर्ने राइट जस्ट जेनेरेट क्लिक अन जेनेरेट इट विल गिभ यु जार फाइल राइट जस्ट डबल क्लिक अन दिस वान ओके एन्ड देन यहाँभित्र गएर तपाईँले पोममा खोल्यो हुन्छ होइन। मैले चाहिँ के गर्छु त भन्दाखेरि इन्टेलिजेसँग खोल्छु है। ओके अलराइट माई सर्भिस इज रेडी। सो यहाँ तपाईँले हेर्नुभयो भने होइन मेरो सर्भिस डट अर्डर सर्भिस अनि त्यस पछाडि एउटा एप्लिकेसन फाइल आयो। त्योभन्दा अगाडि हेर्नुपर्ने कुरा चाहिँ पम फाइल राइट। सो मेभिन इज जस्ट building tool right you can use others as well like Gradle or Ivy or SBT whatever but अहिले चाहिँ मैले म्याभिन चुज गरेँ। यहाँ चाहिँ डिपेन्डेन्सी यसरी म्यानेज गर्ने हो हेर्नु त मैले यहाँ प्यारेन्ट स्पेसिफाई गरेको छ विच इज 2.2.6 राइट। अन द बेसिस अफ द्याट जस्तै यहाँ तल हेर्नु त मैले एक्चुएटरको भर्जन स्पेसिफाई गरेको छैन वेबको स्पेसिफाई गरेको छैन राइट इभन लम्बाको पनि गरेको छैन। सो हाउ डज इट नो फर इक्जाम्पल तपाईँले हेर्नुभयो भने यु हेभ गट अल दिस लाइब्रेरिज राइट लाइक स्प्रिङ बुट एक्चुएटर 2.2.6 राइट एन्ड देन स्प्रिङ कोर कन्टेक्स्ट बिन अलरेडी तपाईँलाई कम्प्याटेबल भर्सन चाहिँ अलरेडी इम्पोर्ट भइसकेको हुन्छ कि। सो हाउ डज इट नो भन्दाखेरि बाई लुकिङ इन्टु रिफरेन्स अफ यर प्यारेन्ट राइट। सो विच इज रियली कुल राइट बिकज यु नो लाइक लेटर तपाईँले चाहिँ भर्जन अपग्रेड गर्न चाहनुभयो भने जस्ट अपग्रेड हियर एट वान प्लेस राइट। अर्को भर्जन जुन अघि हामीले हेरिरहेको थियो होइन स्न्यापसटहरू त्यो अपग्रेड भएपछि जस्ट यहाँ अपग्रेड गऱ्यो भने भइहाल्छ। अभियसली देयर मे बी कपाल अफ प्लेसेस यु निड टु चेन्ज इन यर कोड बट ultimately for dependencies you don't need to worry which is really cool thing right. So for now we have got actuators and wave and then Lombok is just for code generation. All right now even with this right now I mean you can directly like run your application right. See you can right click and then run अथवा यहाँ बटन पनि आउँछ
रन गरेर तपाईले हेर्नु भए पनि हुन्छ. Okay, Spring 2.2 release, and then you can look into port is initialized in 8080, right? And then by default, just by like that actuators, you should be able to hit some utility endpoints. For example, localhost 8080, right? 80 slash actuators slash health. See, without like zero code, right? I just downloaded the code and then त्यो हामीले सिम्पल हेरेको मात्रै हो. त्यस पछाडि since मैले actuator like include गरेको भएर चाहिँ यसले couple of endpointsहरू यसको like there are so many like things you can expose, right? And also like control त्यो चाहिँ तपाईले एकचोटी आफैले हेर्नु होला. But couple of useful information, right? Like I want to check health of my application if it's up or down, right? And then also so this is minimal information. तपाईले यसलाई चाहिँ एक्सटेन्ड गरेर अझ धेरै इन्फर्मेसन चाहिँ एक्सपोज गर्न सक्नुहुन्छ. त्यसको लागि चाहिँ जस्ट यहाँ गएर तपाईले त्यो प्रोपर्टी अपडेट गरिदिने हो. सो म्यानेजमेन्ट हेल्थ सो डिटेल इक्वल टु अलवेज गर्नुभयो भने अनि तपाईको एप्लिकेसन फेरि रिस्टार्ट गर्नुभयो भने यसले चाहिँ अघि चाहिँ हाम्रो लाइक अप र डाउन मात्रै दिइरहेको थियो हैन. अहिले चाहिँ तपाईलाई एक्स्ट्रा इन्फर्मेसन पनि दिन्छ यसले चाहिँ. सो अहिले हेर्नुभयो भनेदेखि अब तपाईको डिस्क स्पेस राइट कति हो टोटल फ्री कति छ हैन थ्रेशोल्ड कति छ. नाउ वाइ दिस इज इम्पोर्टेन्ट बिकज लेटर तपाईले के गर्न चाहनुहुन्छ त भन्दाखेरि ओके नाउ डिफरेन्ट यो जुन क्लाइन्टहरुले तपाईलाई कल गरिरहेछ है तपाईको सर्भरमा राइट. बट हामी डाइरेक्टली कल गर्न त दिदैन. सो वी वान्ट टु ह्याभ के हो त load balancer, right? In front of our servers, we want to have load balancer. Now, load balancer needs to get some heartbeat. How does it know? By looking into this health endpoint, right? Obviously, we can configure different endpoint, but किन extra काम गरिराख्ने, right? If it's already available. So, यो जुन हाम्रो अल्टिमेट गोल छ नि माइक्रोसर्भिसको अन्डरस्ट्यान्डिङमा त्यसमा पनि हेल्प गर्छ. यहाँ चाहिँ हामीले युरेका सर्भिसेस गर्छ. युरेकाले पनि needs to know the heartbeat, right? And heartbeat they will know through health endpoint, right? All right, let's get back to the job, guys. Now, okay, so automatically couple of thing expose भइसक्यो हैन. अब मैले के गर्न चाहन्छु भन्दाखेरि आफ्नो एपीआई बनाउन चाहन्छु राइट. अघि हामीले एपीआई को कुरा गर्दाखेरि के कुरा गरेको थियो यसो सम्झ्नु त. अघि प्रदीपले भनेको चाहिँ यहाँ पनि अलिअलि भनौँला. यो चाहिँ जेनरली प्याकेजिङ गर्दाखेरि चाहिँ के अरे हाम्रो सर्भिस यसरी गर्छ हैन. म देखाउँछु ल. फर इक्जाम्पल युजर सर्भिसमा ओके सो जेनरली तपाईको कन्ट्रोलर्स एउटा लेयर हुन्छ वेब लेयर भयो हैन. सर्भिसेस इन बिट्विन कन्ट्रोलर एन्ड देन क्लाइन्ट अथवा डेटा एक्सेस लेयर हुन्छ. सो अहिले चाहिँ मेरो क्लाइन्ट छ हैन. सो सर्भिस चाहिँ एक्स बिट्विन कन्ट्रोलर एन्ड देन माई क्लाइन्ट. एन्ड सो द्याट मेरो कन्ट्रोलरले चाहिँ कसलाई कल गर्छ त सर्भिसलाई कल गर्छ अनि सर्भिसले चाहिँ क्लाइन्टलाई कल गर्छ अथवा डेटाबेस छ भने डेटा एक्सेस कल गर्छ. हाउएभर अहिलेलाई सिम्प्लिसिटीको लागि चाहिँ म सबैलाई एकै ठाउँमा राख्छु ल. सो मैले भनेको अहिले के थियो भन्दाखेरि इन्फर्मेसन एक्सचेन्ज गर्नको लागि वी हेभ टु डिफाइन कन्ट्र्याक्ट राइट. सो त्यो चाहिँ हामीले के थ्रु गर्छौँ त भन्दाखेरि एक्जिस्टिङ प्रोटोकल युज गरेर फर इक्जाम्पल एचटिटिपी अनि एचटिटिपीमा चाहिँ हामीले जस्तै गेट पुट पोस्टहरू गर्न सक्छौँ हैन. सो त्यसको लागि चाहिँ हामीले के गरौँ त भन्दाखेरि एउटा क्लास क्रिएट गरौँ त्यसलाई रेस्ट कन्ट्रोलर भनौँ. सो यु हेभ टु एनोट योर कन्ट्रोलर right, and then inside that you can just like create a method right. By default रेस्ट कन्ट्रोलर गर्नु भयो भनेदेखि it can consume JSON, it can produce JSON, right. Now what I'm doing is एउटा मेथड डिफाइन गर्दैछु जसले चाहिँ गेट रिक्वेस्ट ह्यान्डल गर्छ है. एचटिटिपी गेट रिक्वेस्ट अनि त्यसलाई चाहिँ ह्यान्डल गर्ने एउटा मेथड चाहियो राइट. एन्ड फर नाउ इट रिटर्न्स लाइक लिस्ट अफ स्ट्रिङ राइट एन्ड गेट अर्डर्स. एन्ड देन अर्डर लिनको लागि चाहिँ लेट अस सपोज फर रिक्वेस्ट प्याराममा चाहिँ मैले के पनि लिऊँ त भन्दाखेरि युजर आइडी लिऊँ है. अनि अल्टिमेटली चाहिँ अब अहिलेलाई मैले के गर्छु त सिम्पल रिटर्न एउटा लिस्ट रिटर्न गरौँ हैन. सो static is list, so that is list. And then for example order चाहिँ मेरो के रहेछ त भन्दाखेरि मासु रहेछ हैन अनि त्यसरी दाल रहेछ अरे
right? Now you can just restart your application and then hit this endpoint. Oh, I'm sorry. यसलाई चाहिँ हामीले के URL दिउँ ल. Let us suppose your method is available /v1/orders. Now यहाँ तपाईँले एउटा कुरा हेर्नुभयो भने मैले भर्जन दिएँ होइन. यो चाहिँ किन इम्पोर्टेन्ट हुन्छ त भन्दाखेरि let us suppose for now for यो भर्जनमा मैले लिस्ट अफ स्ट्रिङ रिटर्न गरिरहेको छु, राइट? Future obviously nobody knows, so things may change and most likely change, right? So हामीले के गर्नुपर्छ त भन्दाखेरि हाम्रो क्लाइन्ट अलरेडी हुन्छ नि अनबोर्ड भइसकेको छ भनेदेखि we do not want to break them. गर्ने के त भन्दाखेरि we want to expose same thing but in different version, right? So that later हुन्छ नि उनीहरूले पनि ultimately migrate गर्छ version 2 मा, but they have got enough time to consider that, right? Whether they want to upgrade to version 2 or not, or those kind of thing, right? Ultimately त्यसलाई हामीले यो गर्न त सकिन्छ हैन, लाइक रिटायर गर्न त सकिन्छ, but this is really cool thing, right? And यो भर्जन स्पेसिफाई गर्नको लागि चाहिँ अहिले मैले पाथ भेरिएबलमा स्पेसिफाई गरिरहेको छु, राइट? इट्स नट हार्ड एन्ड फास्ट. तपाईँले हेडर्समा गरे पनि हुन्छ अथवा रिक्वेस्ट प्याराममा गरे पनि हुन्छ हैन. रिक्वेस्ट प्याराममा भर्जन लिएर त्यही अनुसार रिडिरेक्ट गरे पनि हुन्छ, बट हुन्छ नि जेनेरली चाहिँ पाथ भेरिएबलमा गर्छ है. राइट, लेट्स स्टार्ट आवर एप्लिकेसन. 28 कोही वेटिङमा त छैन नि. ओहो स्टिल. राइट, अब यसमा चाहिँ यति भयो हैन. सो v1/orders गरेर मैले चाहिँ युजर आइडी चाहिँ अब अहिले त जे दिए पनि भइरहेछ हैन, किनभने आइ एम नट युजिङ युजर आइडी एट अल. तर अल्टिमेटली हामी त युजर आइडी को आधारमा त्यो युजरलाई मात्रै चाहिने अर्डर लिने हो नि त हैन, हामी सबैको अर्डर त लिँदैन. बट एनिवे यहाँ तपाईँले हेर्नुभयो भनेदेखि हैन लिस्ट रिटर्न भइरहेछ हैन. अनि तपाईँले यहाँ हेर्नुभयो भनेदेखि चाहिँ यसको मिडिया टाइप चाहिँ बाई डिफल्ट चाहिँ तपाईँले फेरि हिट गर्नुभयो भने बाई डिफल्ट, राइट, बाई डिफल्ट हेर्नु त रेस्पोन्स हेडर चाहिँ कन्टेन्ट टाइप के छ त एप्लिकेसन एन्ड जेसन छ, राइट? द्याट्स वाइ यो हामीले रेस्ट कन्ट्रोल लेखेपछि चाहिँ तपाईँले यो गरिराख्नु पर्दैन. बट इफ यु वान्ट यु क्यान डु, राइट? लाइक प्रोड्युसेस गरेर चाहिँ यसमा चाहिँ मिडिया टाइप media type has to be from string HTTP, and then you have got so many options, right? Like URL encoded value, XML, right? Stream, text, so many things. But by default, it's JSON inside, and that's what we want for now. Okay. Now, के गरौँ भन्दाखेरि नि, ओके अलिकति यो युजर आइडी युज गर्नको लागि अब तपाईँले के गर्नु होला अल्टिमेटली भन्नु त. लेट अस सपोज एउटा डेटाबेस सिमुलेट गर्नको लागि, राइट, एउटा यो बनाउनु होला हैन, म्याप बनाउनु होला, लिस्ट अफ स्ट्रिङ, एन्ड देन दिस इज गोइङ टु बी डीबी, एन्ड देन यु आर गोइङ टु जेनेरेट द कन्स्ट्रक्टर, राइट, एन्ड देन सेलेक्ट नन. So inside your constructor you may define db equal to new hash map, and then db put, and then you may put like Yogen, let's say is list, यसमा चाहिँ दही plus chura, something like that. And त्यसै गरेर actually I can do this way, and then for Deepa it may be like masu chura, something like that, right? And what you want to do is ultimately database बाट query गर्ने हो, right? So this dot db dot get and user id. So user id specific information चाहिँ आउनु पर्यो. अनि अब तपाईले यहाँ गएर गर्नुभयो भनेदेखि चाहिँ फर योगेनको लागि दही अनि चिउरा आयो हैन. फर दिपाको लागि चाहिँ oh, where did it go? What? Okay, so we got response. Okay, user id. Oh, it's because यो मैले मिस्टेक गरेछु हैन. नाम चाहिँ के पो रहेछ अरे, DIAP, right? So यो चाहिँ के भयो त भन्दाखेरि रेस्पोन्स आयो. नाउ अब तपाईले अघिको म त्यो केस पनि देखाइहाल्छु ल. फर इक्जाम्पल तपाईले चाहिँ ल हुन्छ नन एक्जिस्टेन्ट इन्फर्मेसन दिनुभयो हैन. त्यसो गर्दाखेरि तपाईको जुन रेस्पोन्स छ हैन, रेस्पोन्स चाहिँ के छ हेर्नु त, नो रेस्पोन्स डेटा अवेलेबल, राइट? सो त्यसको लागि चाहिँ तपाईले हुन्छ नि सिम्पल हुन्छ नि नट फाउन्ड एक्सेप्सन र 404 थ्रो गर्न सक्नुहुन्छ. बट फर नाउ हामीले यसलाई यतिकै छोड्दियौँ. नाउ what you want is, you know, like your data चाहिँ हामीले यसरी
हुन्छ नि सो स्ट्याटिक डेटा लिएर त हुँदैन अल्टिमेटली हामी के गर्न चाहन्छौँ डेटाबेस कनेक्ट गर्न चाहन्छौँ है सो डेटाबेस कनेक्ट गर्नको लागि चाहिँ मैले प्रदीपले भनेको कुरामा चाहिँ आउनै पर्ने भयो अल्टिमेटली सो कमान्ड बी अब यहाँ चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ हाम्रो कन्ट्रोलर भयो राइट ओ माई गॉड समवन इज भेरी फास्ट ओके एन्ड देन यो कन्ट्रोलरले चाहिँ के गर्छ त भन्दाखेरि सर्भिस थ्रु राइट सर्भिस थ्रु कहाँ यो गर्छ त भन्दाखेरि हाम्रो डिओ भन्छ डेटा एक्सेस लेयर है यसलाई यस्तो गरौँ ओके अनि त्यस पछाडि ओके नाउ के हुन्छ त भन्दाखेरि कन्ट्रोलर इज गोइङ टु टक टु कहाँ त सर्भिस लेयर राइट अनि सर्भिसले चाहिँ के गर्छ त भन्दाखेरि देयर मे बी सम एक्स्ट्रा लोजिक द्याट यु निड टु इम्प्लिमेन्ट राइट सो त्यो चाहिँ हामीले कहाँ गर्छौँ त भन्दाखेरि सर्भिसमा अनि प्लस ट्रान्जेक्सनलहरू बनाउनु पर्ने रहेछ भने पनि सर्भिसमा गर्ने अनि अल्टिमेटली त्यो के अरे यो डिओले चाहिँ कोसँग कुरा गर्छ त भनेर भन्दाखेरि डेटाबेससँग राइट सो डेटाबेससँग चाहिँ यसरी कुरा गर्छ सो भन्नुको अर्थ के त हाम्रो अहिले एप्लिकेसनमा के मात्रै छ भन्नु त कन्ट्रोलर मात्रै छ सो हाम्रो काम के भयो भने त डिओ क्रिएट गर्नु पर्यो अनि डेटाबेसमा डेटा हाल्नु पर्यो सो द्याट आई क्यान क्वेरी डिओ एन्ड देन गेट द डेटा राइट सर्भिस अहिलेको लागि मैले स्किप गरिदिन्छु ल फर सिम्प्लिसिटी नाउ तपाईँले यसो कुरा गरेर सोचिरहनु भएको छ भने मोडल चाहिँ कहाँ हुन्छ त भन्दाखेरि मोडल सिट्स अक्रस अल लेयर्स है किन भनेर भन्दाखेरि लाइक डिओमा पनि हुन्छ होइन यसमा पनि हुन्छ सर्भिस लेयरमा पनि हुन्छ कन्ट्रोलरमा पनि हुन्छ है सो दिस इज वाट्स गोइङ टु बी MODEL so model sits across all layers है controller service DO लेयरमा सिट गर्छ एक्सेप्ट इन डेटाबेसमा चाहिँ कस्तो कस्तो खालको डेटाबेस युज गरिरहनु भएको छ राइट ओ स्टिल वेटिङमा राइट एडमिन अल कस्तो खालको डेटा युज गरिरहनु भएको छ राइट लाइक सिक्वल नो सिक्वल त्यो टाइपको राइट सो लेट्स क्रिएट डिओ लेयर है त क्विकली डिओ लेयरको लागि चाहिँ तपाईँलाई के चाहिन्छ त भन्दाखेरि डिपेन्डेन्सी चाहियो राइट सो डिपेन्डेन्सी चाहिँ अहिलेलाई म जेपिए युज गर्छु होइन देयर आर सो मेनी अप्सन्स बट जेपिए चाहिँ सबभन्दा सजिलो सो स्प्रिङ बुट स्टार्टर एन्ड डेटा जेपिए एन्ड देन इट्स फ्रम स्प्रिङ बुट एन्ड देन अर्को कुरा चाहिँ मैले के गर्छु त भन्दाखेरि ओके यो JPA is like abstract form, right? It's just a way to communicate with your database. तर तपाईँको डेटाबेस को हो भन्ने कुरा चाहिँ you have to specify through your driver. अहिलेको लागि चाहिँ मैले S2 database युज गर्छु ल इट्स in memory database, local database. Okay, with that, let me refresh my dependencies. And then now, first काम भनेको चाहिँ के गर्नु पर्यो भने त मोडल डिफाइन गर्नु पर्यो. Let's define order, right? Because I want to get the orders. Now, if I want to map my object into database, then I have to specify as an entity. It's just like JPA or Hibernate specification. And then let me specify a table name, right? So name equal to orders. It's not required, but your order table generate गर्छ कि त्यो चाहिँ डेटाबेसको किवर्डसँग कन्फ्लिक्ट हुने भएको भएर मैले स्पेसिफाई गरेँ ल सो मलाई के चाहिन्छ भन्नु त आइडी अभियसली चाहिन्छ वाइ बिकज एभ्री रो हेज प्राइमेरी की राइट एन्ड दिस इज वाट हुन्छ नि दिस इज हाउ वी जेनेरेट प्राइमेरी की इन हाम्रो जेपिए राइट अभियसली हामीसँग अर्डरको नाम हुन्छ राइट सो अर्डर नेम एन्ड देन अभियसली वी विल अल्सो ह्याभ युजर आइडी so that we can query with that, right? And we may also have list of item and list of item for now my list of string mathe garchu but actual you'll have you know like object, right? And we need to specify this as an element collection so that it can be mapped into database. All right, now I need to do getter and setter, right? For that you can use lombok. It's just data garyo bhane getter setter and require constructor generate गर्छ अनि त्यस पछाडी हामीलाई नो आर कन्स्ट्रक्टर चाहिन्छ त्यो चाहिँ फर जेपिए को लागि ल अनि आई एम गोइङ टु युज अ बिल्डर सो बिल्डर प्याटर्न युज गर्ने हो भनेदेखि वी निड अल आर कन्स्ट्रक्टर एज वेल है सो हेर्नु त यहाँ तपाईँले हेर्नु भयो भनेदेखि आई जस्ट स्पेसिफाई माई प्रोपर्टी राइट अल अदर आर अटोमेटिकली जेनेरेटेड थ्रु द लम्बक विच इज लाइक रियली गुड राइट पहिला मैले मेरो करियर स्टार्ट गर्दाखेरि आई युज टु स्पेन्ड अलमोस्ट अ डे टु क्रिएट अ मोडल यु नो like builder, right? Builder create garnaka लागि again it needs to have its own methods and then whole constructor, partial constructor, so many things, right? No, we do not need those things. Just specify this lombok annotations and it's going to work on its own. Message okay on this one. Okay, case been signed. All right, now
ओके त्यसो हो भने तपाईको जुन जति पनि अब्जेक्ट हुन्छ नि हैन त्यो चाहिँ तपाईले के गर्न सक्नुहुन्छ म्याप आउट गर्नुहुन्छ डेटाबेसमा त्यसको लागि तपाईलाई के चाहियो रिपोजिटरी लेयर चाहियो राइट सो लेट मी क्रिएट अदर रिपोजिटरी right it's going to be an interface and then it extends in JPA repository and JPA repository handles order entity whose primary key is of type integer यो चाहिँ मैले कहाँबाट लिएको भन्दाखेरि यहाँबाट हेर्नु त तपाईको प्राइमरी की इज इन्टिजर टाइपको छ and this is entity right this order is entity that's why if मैले चाहिँ order like query गर्ने अथवा order related CRUD operation गर्ने हो भनेदेखि I have to specify it here nothing is required other than this one now अब यहाँ हेर्नु है त मैले सर्भिस अलि स्किप गर्दिएँ ल दिस इज अहिलेलाई के गरौँ भन्दाखेरि skip right skip okay cool so this service is not in picture okay so controller भयो now controller बाट मैले के गर्नु पर्यो do access query गर्नु पर्यो with को त user id but त्यो भन्दा अगाडि मलाई के चाहियो भन्ने त डेटाबेसमा डेटा चाहियो राइट सो अहिलेलाई के गरौँ भन्दाखेरि फर सिम्प्लिसिटीको लागि हाम्रो एप्लिकेसन स्टार्ट हुँदाखेरि डेटा लोड गरौँ न है त्यसको लागि चाहिँ कमान्ड लाइनर युज गरौँ सो लेट मी क्रिएट अ बिन राइट एन्ड पब्लिक इट्स अ कमान्ड लाइनर इट्स अ जस्ट अ युटिलिटी टुल एन्ड त्यसको लागि चाहिँ मैले डेटाबेसमा यो गर्नुपर्छ पर्सिस्ट गर्नुपर्छ त्यही भएर आई वान्ट टु इन्जेक्ट अदर रिपोजिटरी हियर एन्ड यो कमान्ड लाइनरको रन भन्ने मेथड छ है तपाईहरुलाई ल्याम्डा भन्ने अलिअलि थाहा छ होला हैन सो लेट मी युज ल्याम्डा एक्सप्रेसन टु क्रिएट एन instance of command liner right or lambda expression of command liner so what I want is I want to persist some order right so orders equal to let's do arrays right and is list अनि यसमा चाहिँ कति टाइम गयो ओके स्टिल हैव टाइम अलराइट सो अब यसमा चाहिँ मैले के गर्ने त भन्दाखेरि एक दुईवटा अर्डर एड गरौँ न है सो अर्डर डट बिल्डर डट बिल्ड नाउ फर बिल्डरलाई चाहिँ हामीले कपल अफ कुराहरू पास गरौँ आइडी विल बी अटोमेटिकली जेनेरेटेड हैन तपाईले यहाँ हेर्नुभयो भने आइडी चाहिँ अटोमेटिकली जेनेरेट गर ल भनेको यो चाहिँ किन इम्पोर्टेन्ट भनेर भन्दाखेरि it's a primary key right so we want to maintain the uniqueness all right so I want to specify order name and this is let's say masu plus dal right and user id for now let me do again and then let me do items and items is going to be let me do import static and then as list all right so as list and then एउटा चाहिँ मेरो के रहेछ त भन्दाखेरि मासु रहेछ अर्को भनेको चाहिँ दाल right now I want to create a couple of other instances as well for Yogen को लागि दुईटा गरौँ एउटा दिपाको लागि अर्को गरौँ एउटा चाहिँ यसलाई चाहिँ मासु चिउरा गरौँ अर्को चाहिँ दुध र दही गरौँ हैन all right so okay so मैले लिस्ट अफ अर्डर्स गरे नाउ मैले त्यो अर्डरलाई के गर्न चाहन्छु त मेरो रिपोजिटरीमा सेभ गर्न चाहन्छु अर्डर रिपोजिटरी डट सेभ अल and I want to persist my orders see how beautiful it is guys किन भन्दाखेरि तपाईले यसो हेर्नु भयो भनेदेखि यो अर्डर रिपोजिटरीमा एकचोटी गएर यसो हेर्नु त ओके हियर यसमा without हुन्छ नि like single line of method or single line of query I'm already able to persist my data right how it's possible it's by my parent जति पनि हुन्छ नि JP repository त्यो भन्दा माथि paging and sorting माथि CRUD repository right and CRUD has couple of utility method obviously यसलाई एक्सटेन्ड गर्दै गर्दै जुन अघि हामीले हायरार्कीमा हेर्दै गएको थियो फर एक्जाम्पल पेजिङ एन्ड सर्टिङमा चाहिँ तपाईले पेजेबल रिक्वेस्ट पठाउन सक्छ हैन अनि JP repository मा चाहिँ त्यसको स्पेसिफिक एन्ड अघि एउटा क्वेशन गरेको थियो कसले हो यो काउज बेसमा छ भने काउज बेस रिपोजिटरी आई थिंक एक्सटेन्ड्स इदर अफ JP repository or CRUD repository एक रे DynamoDB something like that so त्यसरी नै एक्सटेन्ड गरेछ तपाईले भोलिपर्सि आफ्नो डेटाबेस बनाउनु भयो बट यु डु नट वान्ट टु राइट अल दोस थिंग्स भने सिम्पल एक्सटेन्ड गर्दिनु अनि त्यसपछि एज अ जार को रूपमा अथवा एज अ लाइब्रेरी को रूपमा एक्सेप्ट गर्दिनु that's it it's very good all right so it basically persists our data now we want to change our controller right to return order a list of order now I want to get rid of this nonsense thing right but I want to directly connect code order repository right order repository
I want to create the constructor, and then I want to use other repository. Okay. Now यो चाहिँ गरेको के त भनेर तपाईको मनमा लागिरहेछ भने इट्स कल्ड डिपेन्डेन्सी इन्जेक्सन है। डिपेन्डेन्सी इन्जेक्सन भनेको चाहिँ के त भनेर भन्नुहुन्छ भनेदेखि हाई लेभलमा तपाईले स्प्रिङलाई चाहिँ के गर्न दिइराख्नु भएको छ भन्दाखेरि अब्जेक्ट क्रिएट गर्न दिइराख्नु भएको छ। नाउ कसरी तपाईको क्लासमा जुन जति पनि एनोटेसन गर्नुहुन्छ नि, फर एक्जाम्पल कम्पोनेन्ट इज अन द टप, controller, service, repository is on like on sub layer, right? Sub layer of component. So जुनसुकै क्लास जहाँ चाहिँ तपाईले त्यो एनोटेसनहरु एड गर्नुहुन्छ त्यो क्लासको चाहिँ बिन क्रिएट हुन्छ है। बिन इज जस्ट अब्जेक्ट म्यानेज बाइ स्प्रिङ, राइट? नाउ त्यो अब्जेक्टलाई चाहिँ तपाईले आफ्नो एप्लिकेसन कोडमा ल्याउनु पर्यो। कसरी ल्याउने? दिस इज हाउ यु डु इट, राइट? इदर यु क्यान डु तपाईको फिल्ड लेभलमा @autowired, right? Or you can just like let Spring to inject your dependency through the constructor. It's called constructor dependency. Or you मैले field मा गरेको चाहिँ field dependency. त्यसै गरी तपाईले setter मा गरे पनि हुन्छ है। त्यो चाहिँ like त्यसको त कुरा गर्दै जाने हो भनेदेखि हुन्छ नि, like it takes days and days, right? But ultimately what we are trying to do is just like get object from Spring context and then make it available for our code, right? Okay, now we want to query the database, right? So let's just do return this .auto repository dot हामीले के गर्न चाहन्छौँ भन्नु त यो user id use गरेर query गर्न चाहन्छौँ, right? Okay, so find by user id, right? Just pass the user id, right? हामीसँग user id यो find by user id भन्ने मेथड छैन, so let's just create a method which is find by user id. And then it basically takes user ID and then returns list of order. Now with that, हुन्छ चाहिँ के त भन्ने कुरा एकचोटि यसो भनिहेर्छु है त ल म। ओके, सो मेरो रिपोजिटरीमा जति पनि तपाईले मेथड लेख्नुहुन्छ बाइ फलोइङ द स्ट्यान्डर्ड, फर एक्जाम्पल तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि ओके लेट मी डु लेट्स से order and then find by let's say तपाईले चाहिँ user id and then तपाईको अरू पनि प्यारामिटर जे छ हैन, let suppose all orders for users whose name starts with Yogen, right? Those kind of thing सबै तपाईले गर्न सक्नुहुन्छ कि। सो अल्टिमेटली हुन्छ चाहिँ के त भनेर भन्दाखेरि यसलाई चाहिँ मेथड क्वेरी भन्नु भन्छ हैन। यो मेथड क्वेरी चाहिँ तपाईको क्वेरीमा अथवा अहिले सिक्वल हाम्रो यो रिलेसनल डेटाबेस भएको भएर एसक्यूएल मा ट्रान्सलेट हुन्छ। वास्तवमा भने नि हाइब्रिड क्वेरीमा हुन्छ, हाइब्रिड क्वेरीबाट सिक्वलमा नेटिभमा ट्रान्सलेट हुन्छ। हुन्छ चाहिँ एउटा कुरा चाहिँ इट डिपेन्ड्स अन लाइक तपाईको डेटाबेसमा पनि ल। फर एक्जाम्पल तपाईले नो सिक्वल गर्नु भएको छ भनेदेखि त त्यतिखेर डकुमेन्टबाट हुन्छ हैन, बट अल्टिमेटली इट्स गोइङ टु हुन्छ नि ट्रान्सलेटेड इन्टु द्याट लेभल। फर एक्जाम्पल फर काउज बेसको लागि चाहिँ निकल क्वेरीमा ट्रान्सलेट हुन्छ, अहिलेको केसमा सिक्वल क्वेरीमा ट्रान्सलेट हुन्छ। यो भनेको चाहिँ इक्विभ्यालेन्ट टु के हो त भनेर भन्दाखेरि सेलेक्ट राइट स्टार फ्रम orders table where user id is equal to whatever you are passing, right? So user id हैन, हाइब्रिड क्वेरीमा यस्तो तपाईले पास गर्छ नि, तर त्यो हामीले लेखिराख्नु पर्दैन। नाउ यसको ब्युटी चाहिँ के हो भनेर भन्दाखेरि फर एक्जाम्पल अहिले मैले एच डेटाबेस युज गरिरहेको छु, राइट? भोलि गएर मैले के गर्न सक्छु भन्नु त, अरे स्टिल आउँदैछ त, भोलि गएर मैले के गर्न सक्छु भन्नु त, मैले चाहिँ लाइक एक्चुअल प्रोडक्सनमा त अभियसली आइ एम नट गोइङ टु युज एच2 है। त्यसको बेलामा मैले के गर्नुपर्छ, इदर ओराकल युज गर्नुपर्छ अथवा सिक्वल डेटाबेस युज गर्नुपर्छ, माइसिक्वल व्हाटएभर। त्यो बेलामा चाहिँ मैले स्पेसिफिक क्वेरी लेखिराख्नु परेन के, किनभने ओराकलमा लेख्ने क्वेरी र माइसिक्वलमा लेख्ने अलिअलि फरक हुन्छ सिन्टैटिकल, राइट? अभियसली यु क्यान स्पेसिफाई क्वेरी है हैन। अब अलिक कम्प्लेक्स कुराहरू छ भनेदेखि यु क्यान स्पेसिफाई क्वेरी एन्ड देन लाइक व्हाटएभर क्वेरी एन्ड देन यु क्यान स्पेसिफाई native query equal to true or something like that, like a flag, right? Count name value, I think native query and true used to be the flag or something like that, and it may be changed, but like instead of writing native query हामीले चाहिँ मेथड क्वेरी लेख्यो भने त्यो चाहिँ डेटाबेस एग्नोस्टिक भयो के हैन। सो इट इज रियली गुड थिङ। राइट, नाउ तपाईले यसो सोच्नु भयो होला हैन, यो अर्डर रिपोजिटरीमा चाहिँ मैले किन @repository लेखिन त, लेख्दा पनि हुन्छ, इट डजन्ट हर्ट, राइट? @repository को स्पेलिङ के हुन्छ? ओके रिपोजिटरी, ओके इट डजन्ट हर्ट हैन। तर के हो त भन्दाखेरि इट्स नट रिक्वायर्ड। वाइ? तपाईको स्प्रिङ बुटमा चाहिँ, स्प्रिङमा त अभियसली यु हेभ टु एड इट, राइट? बट स्प्रिङ बुटमा चाहिँ के हुन्छ भने इफ यु आर एक्सटेन्डिङ अटो कन्फिगर्ड क्लासेस then it automatically registers that as bin, which is really cool thing, right?
तपाईहरुले बिर्सिनु भयो भने पनि it doesn't hurt. All right, let's try it. Let's run. अन्तिममा फेरि क्वेशनहरु लिम्ला ल है. Okay, dependency which is best. Dependency injection मा चाहिँ के रे मेरो एक्सपिरियन्समा चाहिँ constructor is really good है. किन भन्दाखेरि तपाईले युनिट टेस्ट गर्दाखेरि मक गर्दाखेरि सजिलो हुन्छ के. But again auto wire मा पनि मक गर्न नसक्ने भन्ने कुरा हैन. You can do हैन, तर constructor मा चाहिँ I think it's better. अर्को चाहिँ मिडलवेयर चाहिँ कतिको युज हुन्छ स्प्रिङ बुटमा. अभियसली स्प्रिङ बुटको तपाईले जुन हेर्नु भयो भने अब म चाहिँ क्यामलको फ्यान हो हैन. तपाईले त्यो योमा पनि इन्ट्रोडक्टरमा पनि देख्नु भयो होला क्यामलको. बट स्प्रिङको के छ भने स्प्रिङ इन्टिग्रेसन भन्ने छ हैन. स्प्रिङ इन्टिग्रेसन मोड्युल. And this spring integration module is so good. भोलिपर्सि तपाईहरुले जति पनि इन्टरप्राइजमा काम गर्दै जानु भएपछि तपाईले यसलाई यति धेरै मन पराउनुहुन्छ. Why? Because तपाईको within like component to component you need channel, right? Now you want to make that channel robust, right? Like fault tolerance, fallback, right? And then what do you call it, retrying, throttling, splitting, aggregating, those kind of things all are available in Spring. So it's heavily used. It's exactly same as of Apache Camel, but it's already in Spring, right? So Apache Camel just the one extra गरिराख्नु परेन. Obviously middleware मा एकदमै धेरै युज हुन्छ है. मैले मेरो एक्सपिरियन्स लाइक मोस्टली अन मिडलवेयर, त्यही भएर मैले तपाईलाई यहाँ देखाइराखेको पनि यो वास्तवमा एपीआई त मिडलवेयर तिरै जाने हो नि त हैन. Alright, so our application is started. Let's try. Alright, let's go. And then let's hit Dipa. And then if you, okay, so here, right? So तपाईले हेर्नु भयो भनेदेखि ID3 and then the dal items, right? यसरी आइरहेछ अनि त्यस्तै गरेर. Alright, let me close this guy. Okay, right? So for Yogen को लागि चाहिँ दुईटा आइटमहरु रहेछ हैन डेटाबेसमा, so that you got those. अनि त्यसपछि त्यस्तै गरेर दिपाको लागि चाहिँ अरु प्यारामिटर छ. So ultimately गर्न खोजेको के हो भन्नु त, now we defined our API, right? Now we defined get endpoint and then we specified, okay, I need one query parameter which is user ID, and if you pass that, then I'll go ahead and fetch all the orders for that user, right? That's what we specified. Now so far so good, it looks so beautiful, right? For तपाईले यो को लागि for के भन्छ debug purposes को लागि अथवा for production obviously we need visibility, right? So त्यसको लागि चाहिँ तपाईले त्यो logging हरु युज गर्नुपर्छ. With lombok you can do, oh my goodness, you can do just like self j, and then you can put your logging here, right? Like log.info and then get orders, right? And then for get orders you can put user ID. So many things are so ready for production. तपाईले just हुन्छ नि एक दुईवटा लाइन कोड लेख्यो भने मात्रै it's enough, okay? Which is, you know, like way better than what it used to be like 5 years back maybe. So for example तपाईले हेर्नु भयो नि यहाँ हेर्नु त तपाई रेस्पोन्स पनि पाउनु भयो, तपाईको लग पनि भइराछ कि है. So get orders मा with user ID. Now why you need this one? तपाईले के गरे प्रोडक्सनमा इश्यू आयो भनेदेखि you need to trace that to ultimate issue, right? त्यसको लागि you need to look into the log. So it's really important. Okay, so okay, now अब हेर्नु है तपाईले API डेभलप गर्नु भयो, right? But in microservices तपाईले हेर्नु भयो नि there will be so many APIs, right? तपाईलाई कसरी थाहा हुन्छ क्या यो API छ भनेर, प्लस ल API छ भनेर थाहा भयो, right? अगेन तपाईलाई के थाहा हुनु पर्यो त कुन एन्ड पोइन्ट हो, ल एन्ड पोइन्ट पनि थाहा भयो के चाहिने हो, राइट? यो प्यारामिटर यो स्ट्रिङ चाहिने हो कि इन्टिजर चाहिने हो कि हैन, अथवा अरु प्यारामिटर हेडर प्यारामिटर्सहरु त हामीले कुनै गरेको छैन, राइट? हेडर प्यारामिटर्स चाहिने हो कि हैन, लाइक पोस्ट हो पुट हो भनेदेखि बडी चाहिने हो भने त्यो बडीमा के रिक्वायर्ड प्यारामिटर्स हो सबै कुरा तपाईले स्पेसिफाई गर्नुपर्छ अनि तपाई क्लाइन्टलाई दिनुपर्छ, राइट? व्हाई? तपाईको क्लाइन्ट अहिले को छ भन्नु त, it's not another service, right? It's like wearable client, mobile devices, right? Like a single page application, progressive application, so many things. So तपाईले गर्नु पर्यो के भन्नु त, API documentation गर्नु पर्यो. For that we already got something very beautiful thing called Swagger. So let's configure Swagger, right? So तपाईले के गर्नु पर्दैन, it's an open API specification. Again, specification is some you know like open source thing, right? Now Swagger is a tool. Swagger pani like open
open source type is. So it's from Spring Fox, right? Spring Fox, so Swagger 2, and I use Spring. It automatically imports the version. Dependency, I also want that UI. त्यही भएर मैले त्यो पनि include गरेँ. So Spring Fox, Swagger UI, right? All right. Now, you just need to specify, I want the Swagger to be enabled, right? I want my Swagger documentation. So just do enable Swagger. Okay, let me import my library. Okay, enable Swagger 2. That's it, right? अब तपाईले फेरि तपाईको एप्लिकेसन स्टार्ट गर्नुभयो भनेदेखि तपाईको डकुमेन्टेसन पनि पब्लिसेबल फर्ममा आउँछ. All right. Now, instead of like this guy, let's do Swagger, right? Swagger is available on swagger.ui.html. See, तपाईँले हेर्नुभयो भनेदेखि तपाईँको डकुमेन्टेसन अलरेडी छ. Obviously, एक्स्ट्रा एन्ड पोइन्टहरु पनि आइरहेछ हैन, एक्स्ट्रा कन्ट्रोल आइरहेछ. डोन्ट वरी. सो हामीले चाहेको चाहिँ के हो त, अर्डर कन्ट्रोलर, राइट? सो अर्डर कन्ट्रोलरमा हेर्नु त तपाईले अलरेडी हुन्छ नि, इफ समवन लाइक सीज दिस वन, राइट, दे विल obviously know this is get end point and this is resource path, right? अनि एक्सपान्ड गरेर हेर्यो भनेदेखि केही गरी सक्सेस भयो भने you should be expecting response like this, right? Area of an object, and object will have ID, items, name, user ID, something like that. अनि तपाईको रिक्वेस्टमा चाहिँ you have to include a parameter, right, which is यहाँ हेर्नु भने query param मा छ हैन, यहाँ पछाडी यो थर्ड कोलन, लास्ट सेकेन्ड लास्ट कोलनमा. And then you know, like it's required, right? So you cannot call, you cannot try out, you cannot try out without passing this field, right? So तपाईले एकचोटी सिधै यो गर्दिनु भयो हुन्छ, के भन्छ, user ID. Let us suppose user ID अहिलेलाई मैले के गरे, you can pass गरे भनेदेखि now you can see if तपाईले कल गरिरहनु भएको छ भनेदेखि URL गरे पनि हुन्छ, हैन भनेदेखि यो रिक्वेस्ट URL मा पठाएको हैन, हामीले हेडर केही पनि पठाएन, तर रेस्पोन्स चाहिँ यस्तो आयो. Response code is 200, right? And response header as this thing, and you can look into content type, which is application JSON. And अघि मैले जुन क्यासेबल कुरा गरेको थिएँ त्यो चाहिँ मैले स्पेसिफाई गर्न सक्छु के मेरो सर्भर साइडमा. आई थिंक keep alive or something like that. या keep alive भन्ने हेडरमा चाहिँ हुन्छ नि, मैले चाहिँ अहिले चाहिँ 60 सेकेन्ड बाइ डिफल्ट हो हैन. You can change that, maybe like 1 hour, right? तपाईको 1 hour सम्म अथवा 24 घण्टासम्म कन्टेन्ट चेन्ज गर्दैन भने किन सर्भरलाई धेरै लोड दिने, राइट? त्यसले गर्दाखेरि चाहिँ जस्ट तपाईले त्यो पनि स्पेसिफाई गर्न सक्छ है. Okay, we have got couple of questions. Okay, यो क्वेशन एकैछिनमा हेरौँ ल. त्योभन्दा अगाडि मैले अब जस्तै नि तपाईले ओके यो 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 मात्रै एक्सपोज गर्नुपर्ने हो, अरु एन्ड पोइन्टहरु त यु डु नट वान्ट टु एक्सपोज, राइट? फर एक्जाम्पल यो एक्चुएटर कुराहरु तपाईले एक्सपोज गर्न चाहनुहुन्न, राइट? तपाईको एपीआई तपाई क्लाइन्टलाई तपाईले यो पनि हेर भन्न त भन्न चाहनुहुन्न नि त. सो यु नीड टु एक्सक्लुड इट. इट्स भेरी सिम्पल इफ आई haven't like forgotten it. So you just need to create a bean, right? So bean, and then the bean basically is going to be of a docket, and that docket comes from Spring Fox, right? So kind of dependencies. Okay, so let me do that, and then here okay, swagger 2.wave. Isn't that wave? Yeah, plugin. Oh Jesus. Okay, so let me read this one. Spring, wave, and plugins and docket. All right, so docket, right? And then basically it's going to be docket, and you just need to return new docket, and then docket is going to take documentation type of swagger 2. So just specify swagger 2, and then you can specify select, and you can specify APIs, and API is going to take a request handler selector. Okay, त्यो चाहिँ छैन भनेदेखि we have to import, and this is from the I think builders, and then request handler selector. All right, so request handler selectors, and then you can specify base package, and then we want to expose only endpoints that are in this base package, right? So
right, just go here and then just do the build, right? So I just specified, okay, I want to expose only endpoints that are in this package, right? So that हामीले त्यो अरू क्लटर्ड भइरहेछ नि तपाईँको डकुमेन्टेसन, त्यो चाहिँ के गर्न सक्छ त, अभोइड गर्न सक्छ, right? All right, so if you go back and refresh your page, now you only see whatever you want. Now again, why this is important? If you come back to this picture, now you have got so many services, right? Obviously, for service to service communication as well, you need to know another कुरा भनेको चाहिँ तपाईँको जुन client छ नि, the gateway बाट आइरहेछ. Now ultimately what we want to do is we want to expose our, you know, like this swagger, right, into our gateway. And for that, you just need to do get the documentation, right, which will be on v2/api docs. So तपाईँले यसो गर्नुभयो भने v2/api docs गर्नुभयो भने you get the JSON, right? And now यो JSON-लाई चाहिँ तपाईँले जसले गेटवे म्यानेज गरिरहेको छ त्यसलाई दिए पनि हुन्छ, अथवा तपाईँको आफ्नै हातमा कन्ट्रोल गर्ने छ भनेदेखि आफैले गरेर पब्लिस गरे पनि हुन्छ. ओके, अब त सकिन लागिसक्यो है, जोइन गरेर के फाइदा होला, बट एनिवे. So okay, so again, let's try to summarize this one. अलिकति intuitive way मा. Let's get back here and let's get back down here. मैले के कुरा गरेँ भन्दाखेरि most of the parts चाहिँ why Spring Boot, right? And we saw a couple of benefits. एउटा भनेको चाहिँ के त भन्दाखेरि lot of production ready features are ready, including actuators, right? And then since it has got you know, like starters, which what we call is like more opinionated based, I know, त्यसले गर्दाखेरि चाहिँ we don't need to worry about managing the transitive dependencies, right? We just import whatever required and it imports all this transitive dependency with the right versions. For example, we have never imported like Spring JDBC, right? We never imported expressions core context. त्यो चाहिँ कहाँबाट आइरहेछ त भन्दाखेरि तपाईँको वेबबाट अथवा कुनैबाट आइरहेछ, अनि इधर बिचमा कन्फ्लिक्ट रहेछ भने दे अटोमेटिकली रिजल्भ, त्यो चाहिँ म्यापिङको फिचर भयो. अनि त्यसपछि हामीले सिम्पल कन्ट्रोलर क्रिएट गऱ्यौँ. त्यो कन्ट्रोलरबाट चाहिँ हामीले गेट रिक्वेस्ट ह्यान्डल गर्ने गर्यो हैन. बाइ डिफल्ट सिन्स इज रेस्ट कन्ट्रोलर एप्लिकेसन जेसन चाहिँ एक्सपोज गर्छ, कन्ज्युम गर्छ. अनि प्यारामिटर्स यसरी डिफाइन गर्ने. सिमिलरली यु क्यान स्पेसिफाई पाथ भेरिएबल, हेडर प्याराम, रिक्वेस्ट प्याराम. एन्ड देन अघि मैले एउटा क्वेसन देखाएको थिएँ, मोडल भ्यालिडेसन कसरी गर्ने भन्ने कुरा. त्यसको लागि चाहिँ युनिट हाइबरनेट भ्यालिडेटर्स, राइट? त्यो चाहिँ इदर तपाईँले यही प्रोजेक्टलाई फलो गर्नु भए पनि हुन्छ, हैन भनेदेखि आई हेभ गट एनदर रिपोजिटरी एज वेल. आई थिङ्क एउटा इक्जाम्पल कुन हो भन्दाखेरि, ओके, आई थिङ्क पिडिएफ. सो यो प्रोग्रामिङ डिस्कसन फोरम भन्ने छ, यसमा लाइक हुन्छ नि थोरो भ्यालिडेसन कसरी गर्ने यताउता छ. यसमा चाहिँ स्प्रिङ एमपिसी पनि छ, प्लस स्प्रिङ बुटमा माइग्रेट गरेको पनि छ. यु क्यान लुक इन्टु डिफ्रेन्ट के अरे डिफ्रेन्ट ब्रान्चेस. डकराइज गरेको पनि छ विथ के अरे अर्को यो पनि छ हाम्रो, के भन्छ त्यसलाई, के भन्छ अरे, आई फरगट म्यान. त्यो के पो भन्छ है, ओके ब्याकग्राउन्ड. ओके, ब्याकग्राउन्ड भर्चुअल बक्सबाट गर्ने पनि छ. ओके, त्यस्तै तपाईँले यसो हेर्नुभयो हुन्छ. सो अथवा त्यसलाई हामी अर्को सेसन गरेर गर्नुपर्छ है. नारायण एकै दिनमा सकिँदैन त्यस्तो कुराहरू सबै त. ओके, एन्ड देन हामीले के गर्यो त भन्दाखेरि अर्को चाहिँ, ओके, नाउ वी वान्ट टु यु नो लाइक फलो the layered architecture, right? Which is you know like I want to maintain controller and then want to have service and then DO, which ultimately talks to database, and controller basically handles HTTP request, right? And then model present across all layers. So त्यो कुरा गरिसकेपछि हामीले गरे के गर्यो त भन्दाखेरि हाम्रो JPA add गर्यो, which is data access layer abstraction, right? And then since I want to use S2 for now, I specify S2 as my database provider. अनि त्यस पछाडि हामीले गरे सिम्पल मोडल क्रिएट गर्यो, राइट? कपल अफ annotations, and then repository create गर्यो, and then look how beautiful this is, right? Because without a single you know like query, you know, I was able to query my database, right? So this is really good. And then another thing is Spring has really good way to handle the connection pool, because it you know like internally uses Hikari, right? Hikari connection pool. I think somewhere here Hikari has been imported. Obviously
you can customize, right, how many connections you want to be present in a pool. But default also works very fine even in production, right? Ultimate until and unless you got like very huge traffic and your application cannot scale, in that scenario you may want to configure, otherwise it works fine. And another thing is, हामीले के गर्यो त भन्दाखेरि, okay, I created my API, however I want to share my documentation, right? Why? Because my client needs to know what, like our contract for my API. For that we use Swagger, right? It's easy, just import the Swagger dependency into very minimal configuration, it will be ready for you. Where is my application? Here. And then if I want to expose only, like, or if I want to control what's being exposed through the Swagger, then just use this docket, right? It's very, very easy. And this command liner is just bean, which gets executed before your application. I mean, after bootstrapped, but before fully ready for serving, so that it's really good place to initiate some data, right? अनि त्यस पछाडि नि अब तपाईलाई मैले एउटा लास्टमा एउटा भन्नुपर्ने कुरा चाहिँ, okay, now my server doesn't know about me, right, until and unless I pass my required information. त्यसको युजफुलनेस के हो त भनेर भन्दाखेरि, फर इक्जाम्पल, लेट्स कम ब्याक हियर. फर इक्जाम्पल, लेट अस सपोज माई सर्भिस ए अहिलेलाई के छ भन्ने त सिङ्गल इन्स्टेन्स छ, राइट? सधैँ त्यो हुन्छ त होइन, रियल लाइफ चाहिँ के हुन्छ भन्नु त उता चढावयुक्त हुन्छ, राइट? सो तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि, यु हेभ टु लेट योर सर्भिस टु स्केल, राइट? स्केल मिनिङ के हो त भनेर भन्दाखेरि, कमान्ड सी कमान्ड बी, यु आर गोइङ टु एड another instance of service A, right? Another instance of service A meaning ke ta bhandakari, some of request from any of your client may go either on this instance, right? Now I want to give a name. Let us suppose this is instance 1, right? And then this is instance 2, right? Instance 2. Now some of your may request go to instance 1, some of them may go to kata instance 2, right? Now without rest, if you're managing your session in server side, then scaling is not going to work at all. Why? Because if तपाईको session चाहिँ server A मा छ, तपाईको request server 2 मा गयो भने के हुन्छ? Something that we do not want, right? So हामीले के गर्नुपर्छ त भन्दाखेरि, हाम्रो पछाडिको सर्भर, पछाडिको जुन सर्भर हुन्छ एप्लिकेसन सर्भर, त्यसलाई स्टेटलेस बनाउनु पर्छ. सो स्टेटलेस बनाउनका लागि चाहिँ भेरी गुड चोइस रेस्ट हो. एन्ड देन इम्प्लिमेन्टेसन चाहिँ हामीले कसलाई एडभोकेट गर्यो त भन्दाखेरि, हाम्रो यो स्प्रिङ बुटलाई भनौँ न, स्प्रिङ बुट, अल्टिमेटली स्प्रिङलाई, राइट? I think that's about it. Okay, let me go through questions because हामीसँग टाइम चाहिँ जम्मा 10 मिनट रहेछ हैन. ओके, माथिबाट जाम ल एक्चुअली. ओके, डाइनामोडिबीको कम्युनिटी भर्जन चाहिँ छ अरे, प्रदीपले भनेको सही होला. त्यतिखेर पनि कम्युनिटी मात्रै थियो है. अनि कन्ट्रोलर सर्भिस रिपोजिटरी हामीले थोरै कुरा गर्यो, बट नट इन डिटेल. विल टक अबाउट द्याट इन अपकमिङ सेसन्स, राइट? ओके, मिस टाइप दिपा, थ्याङ्क यू. वेटिङ मिटिङ अहिले त छैन होला. मिडलवेयर चाहिँ कतिको युज हुन्छ स्प्रिङ बुटमा? अभियसली होइन, अघि मैले भनिसकेँ, गर्न सकिन्छ भन्ने अहिले अभियसली, राइट? स्प्रिङ बुट इज बेसिकली टुलिङ, राइट? अनि अर्को कुरा चाहिँ नि, जस्तै हेर्नु ल, मैले यहाँ जुन वेभ इन्क्लुड गरेको छु नि होइन, समटाइम्स फर इक्जाम्पल मेरो एप्लिकेसनले चाहिँ के मात्रै गर्ला भने त ब्याच प्रोसेसिङ मात्रै गर्ला कि, अथवा डेटा सिङ्किङ मात्रै गर्ला. देन त्यतिखेर मलाई वेभ चाहिँदैन नि त, राइट? I can totally exclude this wave and then just have that like a module running so that it can do some batch processing. Okay, so obviously, right, middleware ko लागि very, very good choice. अनि त्यस पछाडि अर्को डिपेन्डेन्सी इन्जेक्सन, अभियसली मैले भने, राइट? मेरो चाहिँ पर्सनल चाहिँ कन्स्ट्रक्टर हो होइन, आई प्रिफर द्याट वे, बट it depends, right? If already existing project छ भनेदेखि sometimes you do not have choice to like continue using auto wired, right? So it depends. Sound, I don't know. Spring Boot ma pagination, that's very good thing. कसले सोधेको भन्दाखेरि सन्दीपले सोधेको होइन. सन्दीप एकचोटि यहाँ हेर, यो अर्डर रिपोजिटरीमा आइएम एक्सटेन्डिङ जेपी रिपोजिटरी, राइट? सो अब यहाँ तपाईँले छुट्टै पेजेबल लिए हुन्छ कि, पेजेबल चाहिँ तपाईँको स्प्रिङ डेटा डोमेनबाट लिनुपर्छ, राइट? पेज. अनि त्यस पछाडि तपाईँको कन्ट्रोलरमा पनि तपाईँले यहाँ पेजेबल लिनु, पेजेबल कहाँ गयो? ओके, पेजेबल स्पेलिङ के हुन्छ अरे? पेजेबल. ओके, कुल.
alright, so पेजेबल अनि त्यसरी जे पेज आउँछ त्यो पेजलाई तपाईँले के गरिदिनु त भन्दा ओके पेजेबलको चाहिँ मैले के गरेँ त भन्दाखेरि पेज पास गरेँ ठिक छ अनि पेज पास गरेँ राइट अब मैले चाहिँ मेरो सर्भरलाई रिस्टार्ट गरेर मैले पेज स्पेसिफाई गर्न सक्छ कि पेज भनेको चाहिँ के त भन्दाखेरि फर इक्जाम्पल तपाईँले यो अर्डर हेर्नुभयो भनेदेखि अभियसली राइट कहाँ पो गयो यहाँ है I think it's going to change. If not, maybe we need to configure. Okay. Anyway, मैले अहिले चाहिँ के गर्छु त भन्दा मेरो पोस्टम्यान सर्भिस छैन oh it's really doesn't require postman, right? So okay, so v1 slash order slash and then you can do I think page 0 and then also like size. I forgot the parameters but see मैले चाहिँ पेज 0 को साइज 1 गर्यो भने एउटा मात्रै आयो कि राइट बट मैले यसलाई चाहिँ साइज 2 गर्यो भने दुईटा सो it's really easy तपाईले हुन्छ नि यो जेपी युज गरेको ब्युटी चाहिँ के त भन्दाखेरि you can just pass pageable parameter. Obviously your pageable you have so many options, right? And also like you can specify page response so that if it's last page, first page, those kind of thing, directly error return that's why it's not coming, but it will be there, right? And also like I think response you can do pageable response so that you can get those information, but you can try out on your own. It's not really I think a big deal, right? And offset, all those things you can define. Model validation, like I said, we cannot cover all those things, but you just need a hibernate validator. And then what you can do is, let's say here, right? If I go to PDF app and then go here and then go here and then go here, and then if I look into my model, के अरे हाम्रो नारायणले चाहिँ यो कुरा गरिरहेको फर इक्जाम्पल लेट अस सपोज के छ हाम्रो युजर छ अरे राइट युजरमा चाहिँ फर इक्जाम्पल अभियसली यो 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 चाहिँ होइन कि यो जुन नट इम्टी छ होइन फर इक्जाम्पल कसैले इमेल इनपुट गरेको छ भने त्यो भ्यालिडेसन चाहिँ सर्भर साइडमा पनि हुनुपर्छ क्लाइन्ट साइडमा पनि हुनुपर्छ होइन सो सर्भर साइडमा हाम्रो रेस्पोन्सिबिलिटी यो चाहिँ इमेल नै हो है अथवा इमेल फर्मेट फलो गर्छ भन्ने कुराहरू भयो यो कुराहरू चाहिँ तपाईँले इन्फोर्स गर्न सक्छ कि होइन अनि लाइक दिस मिन्स लाइक पासवर्ड इज रिक्वायर्ड राइट सेम गोज फर युजर नेम एन्ड अल्सो लाइक फर इमेल आई थिङ्क अरू पनि इक्जाम्पल छ होला तपाईँले यसो टाइम भयो भने हेर्नु होला फर द्याट यु जस्ट निड हाइब्रिड भ्यालिडेटर राइट लगरमा युज गर्नुभएको हजुरले लग एक्सपोज गर्दा राउट स्पेसिफिक वाइट लिस्टिङ ब्ल्याक लिस्टिङ मिल्छ कि नै द्याट्स आई थिङ्क भेरी गुड क्वेसन आई थिङ्क मिल्छ बट आई डोन्ट नो लाइक आई हेभन डन माइसेल्फ राइट सो आई थिङ्क मिल्छ होला त्यो चाहिँ एक्सपोज गर्नुपर्छ सन्दीप सो डज द्याट गिटहब ह्याज कम्प्लिट प्रोजेक्ट अनिल के छ भने नि यो प्रोजेक्ट चाहिँ अहिले मैले भर्खरै डाउनलोड गरेर गरेको हो बट what I can do is I can push it into one of the I mean I can push it like simple repository, right? So म चाहिँ नि तपाईहरुले सिम्पल म यसो गर्छु ल के गर्छु भने let me go back. Alright, so let me share this one with you guys and again यो चाहिँ सबैलाई रेस्पोन्ड गरौँ ल send to everyone भन्ने हुन्छ नि in meeting okay यो चाहिँ यो तपाईले एकचोटी यसो हेर्नु हैन इफ नट अगेन विल डु अनदर सेसन राइट बिकज के रे हामीले के कुरा गरेको छैन भन्नु त ओके यो अल्टिमेटली ल मैले आर्किटेक्चर आई गट इट इन माई मसिन राइट नाउ इन प्रोडक्सन इन्भाइरोमेन्ट अभियसली like it will not be like local, right? So what we need to do is we need to dockerize it, right? Containerize it, and then we need to deploy into some environment, right? Maybe containerized service. For that फर द्याट हामीले के गर्नुपर्छ भन्नु त अलिअलि डकरको पनि आइडिया हुनु पर्यो राइट अनि त्यसरी अलिअलि कन्टेनर सर्भिसमा चाहिँ कन्टेनर सर्भिस भनेको प्लेटफर्म एज सर्भिस हो राइट तपाईँलाई अलिअलि थाहा छ नि सफ्टवेयर एज सर्भिस प्लेटफर्म एज सर्भिस इन्फ्रास्ट्रक्चर एज सर्भिस राइट सो दोज काइन्ड अफ थिङ यो चाहिँ के अरे कन्टेनर सर्भिस चाहिँ काइन्ड अफ प्लेटफर्म एज सर्भिस हो सो आई मिन इट हेज गट एभ्रिथिङ फर यु राइट इन्क्लुडिङ राउटिङ सर्भिस रेजिस्ट्रेसन लोड ब्यालेन्सिङ राइट अनि मोनिटरिङ अरू के हुन्छ चाहिने सबै हुन्छ कि सो त्यो कुरा अलिअलि थाहा पाउनुपर्छ बट हामीले के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ भने मलाई अल्टिमेटली इफ यु वान्ट टु हुन्छ नि बी अवेर वाट्स गोइङ अन इन्डस्ट्री we do not need to be an expert, right? But we just need to
know, right, how things flows. For example, before getting into my service, it first gets into gateway, and gateway basically responsible for forwarding my request to particular instance, right, and that instance will be registered through the Eureka, right. And if I maintain auth server in a single place like in gateway, then none of the service behind need to worry about the authentication and authorization, those kind of thing, right. And also, like, it's we're going to have independent database, so we'll talk about those things, right, in upcoming session. But आजको लागि चाहिँ I think यति नै गरौँ, because it's already is like I think too much, right. तपाईहरुले पनि एकचोटी गएर यो गर्नु होला हैन. If it's going to be useful, म यो पिक्चर पनि त्यो के अरे हाम्रो रिपोजिटरीमा हाल्दिन सक्छु, जहाँ चाहिँ मैले कोड पुश गर्छु है. But if not, then I think it's good. All right. Any questions? I think all of you are in mute, हैन. Questions छ भनेदेखि टाइप गर्नु च्याटमा. हैन भनेदेखि we almost are out of time. Oh, नारायण त अघि पनि थियो जस्तो लाग्छ त, कहाँ गएर फेरि आयो. Okay, no questions? Looks like no question. All right, thank you everyone. पछि फेरि यो गरौँला है, फेरि अर्को सेसन गरौँला, अनि त्यतिखेर चाहिँ we'll talk more about other things, right. Again, यो कुराहरू भनेको चाहिँ हुन्छ नि, like there are so many things, even for myself, right, I'm still learning. So don't expect, like expertise view from me, right. कुनै कुनै कुरामा मैले तपाईहरुलाई यो गर्न सक्छ एज ए हुन्छ नि एक्सपिरियन्स भन्न सक्छ, बट कुनै कुनै कुरामा म आफैले पनि सर्च गर्नु पनि हुन सक्छ. सो विल किप अन गोइङ, राइट, गर्दै जानुपर्छ. हैन, हामीले नगरे कहिले कसले गर्ने भन्छ नि, त्यस्तो गर्नुपर्छ. अलराइट, थ्याङ्क यू सो मच एभ्रीवन एन्ड ह्याभ अ गुड नाइट देयर. I don't know how to stop sharing this one. All right, let me stop. Don't remind me. Stop.